ल रेकर्ड पनि भयो। के भन्दै थियौँ हामी? एब्राम्स लको कुरा गर्दै थियौँ। एब्राम्स लले के भन्छ त भन्दा कङ्क्रिटको स्ट्रेन्थ चाहिँ, कङ्क्रिट मिक्सको स्ट्रेन्थ चाहिँ वाटर सिमेन्ट रेसियोसँग इन्भर्सली प्रोपोर्सनल छ। कसरी इन्भर्सली प्रोपोर्सनल छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो इक्वेसन छ S इक्वल्स टु A बाई B अनि B को पावर W बाई C लेखिरहेको छ। अब A र B भनेको चाहिँ यसमा चाहिँ के त कन्स्ट्यान्टहरू हो, कन्स्ट्यान्टहरू हो यिनीहरू, यिनीहरूको भ्यालु चाहिँ कन्स्ट्यान्ट हो। अब यो S भनेको के त स्ट्रेन्थ अफ कङ्क्रिट, यो W बाई C भनेको के त वाटर सिमेन्ट रेसियो। भनेपछि स्ट्रेन्थ अफ कङ्क्रिट इज इक्वल्स टु कुनै कन्स्ट्यान्ट बाई कन्स्ट्यान्टको पावर मा वाटर सिमेन्ट रेसियो छ हैन। यो वाटर सिमेन्टको रेसियोको भ्यालु चाहिँ जेनरली 0.3 देखि 1.2 को बिचमा राखिन्छ है। यो हो, यो चाहिँ एब्राम्स ल भनेर तपाईँहरूको इक्जाममा पनि आएको रहेछ। एब्राम्स डिफाइन के अरे स्टेट एब्राम्स ल एन्ड भेरिफाई इट अथवा भ्यालिडेट इट भनेर सोध्यो भने के लेख्ने त, यो स्ट्रेन्थ इज रिलेटेड टु वाटर सिमेन्ट रेसियो विच इज गिभन बाई एब्राम्स ल भनेर लेख्ने। अनि त्यसपछि द एब्राम्स ल स्टेट्स द्याट भनेर यसरी लेखेर यो इक्वेसन लेख्नु पर्यो। अनि वेयर एस इज यसरी यसरी सबै यो लेख्नु पर्यो। अब भ्यालिडिटीको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँ ग्राफ के छ त, ग्राफमा यता एक्स एक्सिसमा के छ त वाटर सिमेन्ट रेसियो भने जस्तै हो। यो सिमेन्टेसिस मेटेरियल भनेको यसमा त पोजोलाना पनि पर्छ, तर यो वाटर सिमेन्ट रेसियो भन्न खोजेको हो यो है। वाटर सिमेन्ट रेसियो यतापट्टि एक्स एक्सिसमा छ, वाइ एक्सिसमा चाहिँ के त भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ छ हैन। कम्प्रेसिभ स्ट्रेन्थ र वाटर सिमेन्ट रेसियोको तपाईँले ग्राफ हेर्नुभयो भने यो चाहिँ आइएस कोडमा कोडहरूमा दिएको हुन्छ। यो आइएस कोड ग्राफ मैले निकालेर राखेको छ हैन। यसरी आइएस कोडमा दिएको ग्राफ हेर्नुभयो भने कस्तो छ त, यो एक्सपोनेन्सियल नेचरको छ हैन, एक्सपोनेन्सियल नेचरको छ। देयरफोर यो चाहिँ हाम्रो एब्राम्स लले भनेको छ नि त हैन। एब्राम्स लले के भनेको छ, स्ट्रेन्थ इज डिपेन्डेन्ट अपन वाटर सिमेन्ट रेसियो। कसरी त इन्भर्सली प्रोपोर्सनल गरी डिपेन्डेन्ट भइरहेछ। इन्भर्सली प्रोपोर्सनल पनि कस्तो त भन्दाखेरि यो वाटर सिमेन्ट रेसियो चाहिँ एक्सपोनेन्सियली गइरहेछ। बी को एक्सपोनेन्सियलमा हो यो वाटर सिमेन्ट रेसियो, बी को एक्सपोनेन्सियलमा छ भनेपछि एक्सपोनेन्सियली र इन्भर्सली दुइटै हैन, एक्सपोनेन्सियली र इन्भर्सली दुइटै रिलेटेड छ स्ट्रेन्थ चाहिँ वाटर सिमेन्ट रेसियोसँग। त्यही भएर हेर्न सक्नुहुन्छ यसले चाहिँ एक्सपोनेन्सियल कर्भ बनाएको छ र जति वाटर सिमेन्ट रेसियो बढ्दै गएको छ त्यति कम्प्रेसिभ स्ट्रेन्थ घट्दै गएको छ हैन हाम्रो यो। त्यही भएर यो एब्राम्स ल चाहिँ यो कर्भले भ्यालिडेट गर्छ भनेर इक्जाममा लेखिदिनु पर्यो तपाईँहरूले है। त्यसै गरी हामीले पहिला क्लासमा वर्केबिलिटी पनि पढाएको थियौँ। वर्केबिलिटी भनेको के त, इज डिफाइन्ड एज द प्रपर्टी अफ फ्रेसली मिक्स्ड मोर्टार or concrete that determines the ease and homogeneity by which it could be mixed, placed, compacted and completed. Mixed, placed, compacted and completed. यो गर्नको लागि चाहिँ जति अब त्यो प्रपर्टी हो मोर्टारको अथवा कङ्क्रिटको, यो मिक्सिङ, प्लेसिङ, कम्प्याक्टिङ र कम्प्लिटिङ गर्नलाई चाहिँ कति सहज हुन्छ यसले देखाउँछ। जति बढी वर्केबल भयो कङ्क्रिट त्यति बढी चाहिँ मिक्सिङ, प्लेसिङ, कम्प्याक्टिङ र कम्प्लिटिङ गर्नलाई चाहिँ त्यति सजिलो हुन्छ भन्ने कुरा हो हैन। अब फ्याक्टर्स एफेक्टिङ वर्केबिलिटीमा पहिला पनि हेरिएको थियो। वाटर कन्टेन्ट ले वर्केबिलिटी के भन्छ, वाटर कन्टेन्ट जेनरली के गर्छ त, जति बढाइन्छ त्यति वर्केबिलिटी पनि बढ्छ हैन। अब यो चाहिँ नेसेसरीली वाटर कन्टेन्ट बढाउने बित्तिकै सधैँ वर्केबिलिटी बढ्नुपर्छ भन्ने पनि छैन। वर्केबिलिटी धेरै अरू चिजमा पनि डिपेन्डिङ गर्छ, अरू प्यारामिटरलाई जस्तो यो मिक्स प्रोपोर्सन, साइज अफ एग्रिगेटमा पनि डिपेन्ड गर्छ नि त वर्केबिलिटी। त्यो कारणले गर्दा अरू प्यारामिटर चेन्ज गर्नुभयो भने वाटर कन्टेन्ट अथवा वाटर सिमेन्ट रेसियो चाहिँ तपाईँले घटाउनु भयो भने, अरू वर्केबिलिटीको यो प्यारामिटर्सहरू अरू बढाउनु भयो भने त्यसले वाटर सिमेन्ट रेसियो र त्यति इफेक्ट नगर्ने खालको कन्डिसन पनि आउन सक्छ। जस्तै तपाईँले एडमिक्सर युज गर्नु भएको छ भने पनि त्यस्तो हुनसक्छ। अब वाटर कन्टेन्टमा चाहिँ बेसिकली वाटर कन्टेन्टले के गराउँछ त भन्दा कङ्क्रिटको फ्लुइडिटी र कन्सिस्टेन्सी बढाउँछ भन्ने कुरा हो। त्यो फ्लुइडिटी कन्सिस्टेन्सी बढ्दाखेरिमा जेनरली वर्केबिलिटी पनि बढ्छ भन्ने कुरा हो हैन। त्यसै गरी मिक्स प्रोपोर्सनमा के छ त, लिन कङ्क्रिट र रिच कङ्क्रिट भन्ने छ। लिन कङ्क्रिट, रिच कङ्क्रिट भनेको के हो? रिच कङ्क्रिट भनेको जति बढी सिमेन्ट छ
सिमेन्ट बढी युज गरेको कङ्क्रिटलाई चाहिँ के भन्ने त रिच कङ्क्रिट भन्ने है। लिन कङ्क्रिट भनेको सिमेन्ट कम युज गरेको कङ्क्रिटलाई लिन कङ्क्रिट भन्ने। अथवा त्यो सिमेन्ट कै टर्म्समा भन्नुभन्दा पनि रेसियोको टर्म्समा भन्न खोज्दै हुनुहुन्छ भने सिमेन्ट टु एग्रिगेट रेसियो होइन। सिमेन्ट टु एग्रिगेट रेसियो बढी भयो भने त्यसलाई रिच कङ्क्रिट भन्ने। सिमेन्ट टु एग्रिगेट रेसियो कम भयो भने त्यसलाई लिन कङ्क्रिट भन्ने है। र साइज अफ एग्रिगेट चाहिँ बिग साइज एन्ड स्मल साइज होइन, यसमा पनि निर्भर छ। जति बढी ठुलो एग्रिगेट हाल्नुभयो त्यति कङ्क्रिट टेन्स टु बी वर्केबल। र सेप अफ एग्रिगेटमा पनि डिपेन्डेन्ट गर्छ। कसरी त एङ्गुलर खालको युज गर्नुभयो भने एग्रिगेट तब वर्केबिलिटी घटाइदिन्छ। फ्लेकी इलोङ्गेटेड युज गर्नुभयो भने तब पनि वर्केबिलिटी घट्छ भने राउन्ड खालको एग्रिगेट युज गर्नुभयो भने त्यतिखेर चाहिँ वर्केबिलिटी बढाइदिन्छ राउन्ड एग्रिगेटले है। त्यसै गरी सर्फेस टेक्सचर अफ एग्रिगेट, सर्फेस टेक्सचर अफ एग्रिगेटमा अब रफ टेक्सचर हुनसक्छ एग्रिगेटको अथवा स्मुथ टेक्सचर छुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा होइन। त्यो रफ टेक्सचर भयो भने खस्रो खालको ढुङ्गाले चाहिँ के गर्छ त वर्केबिलिटीलाई घटाइदिन्छ भने एकदम चिल्लो खालको ढुङ्गा तपाईँले युज गर्नुभएको छ अथवा एग्रिगेट युज गर्नुभएको छ, गिटी युज गर्नुभएको छ भने त्यसलाई चाहिँ त्यसले चाहिँ के गर्छ वर्केबिलिटी के गर्छ त बढाइदिन्छ, स्मुथ टेक्सचर छ है। अब ग्रेडिङ अफ एग्रिगेटमा चाहिँ वेल ग्रेडेड एग्रिगेट युज गर्नुभएको छ। वेल ग्रेडेड एग्रिगेट भनेको कस्तो खालको एग्रिगेट त जहाँ चाहिँ भोइड कम हुन्छ। वेल ग्रेडेड एग्रिगेटले वर्केबिलिटी के गर्छ त घटाइदिन्छ है। त्यो खालको कुरा लेख्नु पर्यो। अनि युज अफ एडमिक्सचरमा चाहिँ अब एयर इन्ट्रेनिङ एडमिक्सचरले पहिला पनि हामीले कुरा गरे सानो सानो भोइड्सहरू इन्ट्रोड्युस गराइदिन्छ कङ्क्रिटमा। त्यसलाई के भन्ने इन्ट्रेन्ड एयर भन्ने। इन्ट्रेन्ड एयर र इन्ट्र्याप्ड एयरको फरक छ। इन्ट्र्याप्ड एयर भनेको चाहिँ के त ठुलो ठुलो भोइड्स जुन चाहिँ हामीले नचाहँदा नचाहँदै पनि आइदिन्छ कङ्क्रिटमा, त्यस्तोलाई इन्ट्र्याप्ड एयर भन्ने भने इन्ट्रेन्ड एयर भनेको सानो सानो भोइड्स जुन चाहिँ हामीले जानी जानी कङ्क्रिटमा इम्पार्ट गर्छ होइन। यो एयर इन्ट्रेनिङ एडमिक्सचर हालेपछि त्यो सानो सानो भोइड्सले चाहिँ बल बियरिङको रूपमा काम गर्ने भएकोले एडमिक्सचरले यो एयर इन्ट्रेनिङ एडमिक्सचरले चाहिँ वर्केबिलिटी बढाइदिन्छ। त्यसै गरी वाटर रिड्युसिङ एडमिक्सचर पनि दुईवटा तरिका युज गर्न सकिन्छ भन्दै थियो। एउटा चाहिँ हामीले के त वर्केबिलिटीलाई कन्सटेन्ट राखेर वाटर सिमेन्ट रेसियो घटाउन पनि सकिन्छ अथवा वाटर सिमेन्ट रेसियो बढाएर चाहिँ वर्केबिलिटीलाई कन्सटेन्ट पनि राख्न सकिन्छ। त्यो दुईटा मध्ये एउटा चिज गरेर गर्न सकिन्छ भन्ने कुरा हो। त्यसपछि के छ त अब मेजरमेन्ट अफ वर्केबिलिटीमा आयो। वर्केबिलिटी मेजर गर्नलाई के त स्लम्प टेस्ट र कम्प्याक्टिङ फ्याक्टर टेस्ट थियो। स्लम्प टेस्टमा यस्तो खालको थियो। त्यतिखेर स्लम्प टेस्टले मेजर के गर्ने हो त, यसले मेजर चाहिँ कन्सिस्टेन्सी गर्ने हो र इन मेनी केसेस यो कन्सिस्टेन्सी अथवा फ्लुइडिटी चाहिँ कि त डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त तपाईँको वर्केबिलिटी हुन्छ भनेर भन्दै थियो। अब यसमा एपरेटसहरू हेरियो हामीले होइन। यो कोन भयो, यो चाहिँ अब फ्रस्टम भन्नु पर्यो अझै कोन भन्दा पनि। यो फ्रस्टममा चाहिँ यो त्यसपछि यो ट्याम्पिङ रड भयो होइन। यस्तो खालको डाइमेन्सन छ फ्रस्टमको। हेर्नुहोस् न 30 mm चाहिँ हाइट छ, 20 mm इन्टरनल डायमिटर छ, 10 mm चाहिँ माथिपट्टिको डायमिटर छ। यो माथिपट्टिको डायमिटर 10 mm, यो तलपट्टिको डायमिटर 20 mm, त्यसपछि यो हाइट 30 mm होइन। अब यसरी चाहिँ यहाँ हामीले स्लम्प टेस्ट गर्नलाई प्रोसिड्योर पनि हेऱ्यौँ होइन, त्यो पहिला पढिसकेको। अब यसरी कम्प्याक्सन फ्याक्टर टेस्ट अर्को वर्केबिलिटीको लागि भयो। यो चाहिँ जेनरली के त अलि हार्स मिक्सेसको लागि अथवा अलिकति कम वर्केबिलिटी भएको मिक्सेसको लागि वर्केबिलिटी टेस्ट गर्नलाई मेजर गरिन्छ। वर्केबिलिटी टेस्ट गर्नलाई चाहिँ यो गरिन्छ भन्ने कुरा भयो। अब प्रोसिड्योर हामीले पहिला पनि कुरा गरिसकेको थियो। अब बेसिकल्ली वेट अफ पार्सियली कम्प्याक्टेड कङ्क्रिट बाई वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट हो। यसको फर्मुला भनेको कम्प्याक्टिङ फ्याक्टरको फर्मुला भनेको वेट अफ पार्सियली कम्प्याक्टेड कङ्क्रिट के गरी निकाल्थ्यो त भन्दाखेरि एउटा होपरमा हालेर तल झार्दै झार्दै गएर सिलिन्डरमा ल्याएर सिलिन्डरलाई फुल बनाएर होइन त्यसको चाहिँ वेट लिने अनि एउटा चाहिँ के गर्ने त आफैले यो सिलिन्डरमा यो सिलिन्डरमा चाहिँ यस्तै सिमिलर सिलिन्डरमा चाहिँ अर्को सिलिन्डरमा के गर्ने त कम्प्याक्सन गर्दै 5-5 सेन्टीमा मसला हाल्दै कम्प्याक्सन गर्दै फेरि 5 सेन्टी अर्को मसला हाल्यो। त्यसरी चाहिँ भोइड एकदम मिनिमम बनाएर अथवा फुल्ली कम्प्याक्ट गरेर राखेको कङ्क्रिटमा चाहिँ मा चाहिँ वेट लिने अनि के गर्ने त कम्प्याक्टिङ फ्याक्टर भनेको वेट अफ पार्सियली कम्प्याक्टेड कङ्क्रिट जुन चाहिँ त्यो होपरबाट तल झर्दै झर्दै आएको चाहिँ त्यो सिलिन्डरमा आएर बसेको वेट बाई वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट भनेको भाइब्रेटर चलाउँदै 5-5 सेन्टी डिप भनौँ भाइब्रेटर चलाउँदै मजाले कम्प्याक्ट गरेको कङ्क्रिटको चाहिँ
वेट हो। यसरी रेसियो निकालिसकेपछि हामीले कम्प्याक्टिङ फ्याक्टर निकाल्छौँ भनेको थियो। अनि कम्प्याक्टिङ फ्याक्टर निकालेपछि यहाँ हेर्न सक्नुहुन्छ स्मल एपरेटस र यो जेनरली हामीले युज गर्ने स्मल एपरेटस हो ल्याबमा। अब यो लार्ज एपरेटस भन्नुको अर्थ चाहिँ यो कम्प्याक्टली के त भन्दाखेरि यो होपरहरू छ नि, होपरहरूको साइज चाहिँ फरक फरक हुन्छ क्या। यदि होपर चाहिँ ठुलो खालको होपर युज गर्नुभएको छ भने यसमा चाहिँ लार्ज एपरेटस हेर्नु पऱ्यो। स्मल एपरेटस चाहिँ होपर चाहिँ स्मल खालको युज गर्नुभएको छ भने स्मल एपरेटस हेर्नु पऱ्यो। के अरे यो स्मल एपरेटसको यो टेबल हेर्नु पऱ्यो। भनेपछि कम्प्याक्टिङ फ्याक्टर लगभग 0.85 अथवा सोभन्दा कम आयो भने 0.78देखि 0.85 बिचमा आयो भने चाहिँ त्यसलाई के भन्ने, लो डिग्री अफ वर्केबिलिटी भन्ने। त्यसै गरी 0.92देखि 0.85को बिचमा आयो भने त्यसलाई मिडियम भन्ने होइन। त्यसै गरी 0.95देखि 0.92 भित्र आयो भने त्यसलाई हाई भन्ने होइन कम्प्याक्टिङ फ्याक्टर। त्यसै गरी स्लम्पको लागि के त, स्लम्प चाहिँ एमएममा मेजर हुन्छ है, यो ख्याल गर्नुपर्छ। स्लम्प चाहिँ 25देखि 75 आयो भने लो भन्ने, 50देखि 100 आयो भने मिडियम भन्ने, 100देखि 150 आयो भने चाहिँ हाई भन्ने। हाई, लो, मिडियम चाहिँ के त, वर्केबिलिटी। लो वर्केबिलिटी, मिडियम वर्केबिलिटी र हाई वर्केबिलिटी होइन। त्यसरी चाहिँ हामीले पढ्दा। अब आज चाहिँ नयाँ सुरु गरौँ। यो सेग्रिगेसन भन्ने पहिला पढेका थियौँ। सेग्रिगेसन भनेको बेसिकली के हो त, इट्स अ प्रपर्टी अफ फ्रेस कङ्क्रिट होइन। द सेपरेसन अफ कङ्क्रिट इन्ग्रिडियन्ट्स फ्रम इच अदर इज नोन एज सेग्रिगेसन। के हुन्छ त, जब तपाईँले कङ्क्रिट टिङ गर्नुहुन्छ, कङ्क्रिट हालिसकेपछि चाहिँ भाइब्रेसन चलाउनुहुन्छ। त्यो भाइब्रेटर चलाएको कारणले गर्दाखेरि जुन स्पेसिफिक ग्राभिटी बढी भएका मेटेरियल्सहरू जस्तै कोर्स एग्रिगेट होइन, गिट्टी भयो, बालुवा भयो, तिनीहरू चाहिँ के गरिदिन्छ त, तल गएर कङ्क्रिटको सबभन्दा तलपट्टि गएर सेटल डाउन भइदिन्छ होइन। त्यो चाहिँ त्यस्तो खालको चाहिँ प्रपर्टीलाई चाहिँ, फ्रेस कङ्क्रिटको प्रपर्टीलाई चाहिँ के भन्छौँ त हामी, सेग्रिगेसन भन्छौँ। सेपरेसन अफ कङ्क्रिट इन्ग्रिडियन्ट्स एकअर्कासँग छुट्टिन्छ। हालाकि हामीले चाहने त कस्तो हो त भन्दाखेरि कङ्क्रिटमा एग्रिगेट, कोर्स एग्रिगेट, फाइन एग्रिगेट, सिमेन्ट, वाटर सबै होमोजिनसली डिस्ट्रिब्युट होस् होइन, एकअर्कासँग छुट्टेर नबसोस्, सबै सँगसँगै मिलेर बसोस् भन्ने सोचेर आउँछौँ। तर धेरै भाइब्रेसन गरेको कारणले गर्दाखेरि गिट्टीहरू चाहिँ सबभन्दा तल गएर बस्ने, त्योभन्दा माथि स्यान्ड बस्ने, त्योभन्दा माथि सिमेन्ट बस्ने, सिमेन्टभन्दा माथि वाटर बस्ने, यस्तो खालको प्रवृत्ति देखाउँछ। त्यसलाई चाहिँ सेग्रिगेसन भन्ने है। अब यसको कज चाहिँ किन त भन्दाखेरि दिस क्यान बी कज ड्यु टु द एक्सेसिभ भाइब्रेसन इन फ्रेस कङ्क्रिट भनिहालेँ मैले। फ्रेस कङ्क्रिटमा अथवा ग्रिन कङ्क्रिटमा अथवा प्लास्टिक कङ्क्रिटमा धेरै भाइब्रेटर युज गर्यो भने चाहिँ सेग्रिगेसन हुन्छ। अब वेन कङ्क्रिट इज डिस्चार्ज फ्रम अ ब्याडली डिजाइन मिक्सर अर फ्रम अ मिक्सर विथ वर्न आउट ब्लेड्स, कङ्क्रिट सोज अ टेन्डेन्सी फर सेग्रिगेसन होइन। धेरै भाइब्रेसनको कारणले गर्दाखेरि पनि र चाहिँ यो मिक्सरहरू बाट तल झार्दाखेरिमा पनि जुन चाहिँ ब्याडली डिजाइनर मिक्सरहरू हुन्छ भन्नाले 1 मिटरभन्दा माथिबाट अनि धेरै हाइटबाट खसाल्ने खालको मिक्सरहरू हुन्छ नि, त्यस्तो भयो भने चाहिँ के भन्छ, धेरै माथिबाट खसाल्दाखेरि चाहिँ तपाईँको गिट्टी बालुवाहरू चाहिँ तिनीहरूको सेग्रिगेसन हुने चान्सहरू हुन्छ भन्दैछ होइन। Conveyance of concrete by conveyor belts, wheelbarrow, long distance haul by dumper, long lift by skip and hoist are the other situation promoting segregation of concrete. के त कन्भेयर बेल्ट्सबाट कन्भेयन्स भन्नुको अर्थ जुन त्यो तपाईँको क्रसर देख्नु भएको छ नि, क्रसरमा के हुन्छ, पट्टीहरू हुन्छ नि त होइन। पट्टीले चाहिँ त्यो गिट्टीहरू खस्छ अनि त्यो पट्टीले गिट्टी ट्रान्सफर गर्दै लिएर जान्छ, फेरि त्यो रोल हुँदै जान्छ होइन, अनि अर्को ठाउँमा गएर झराल्छ हो। त्यस्तोलाई चाहिँ के भन्छ त, कन्भेयर बेल्ट्स भन्छ है। त्यो कन्भेयर बेल्ट्स हरूबाट यदि कङ्क्रिट पठाइयो भने चाहिँ त्यस्तो केसमा सेग्रिगेसन हुन सक्ने चान्स हुन्छ। त्यसै गरी मसला बनाएको छ एक ठाउँमा, त्यसपछि ट्रान्सपोर्ट गरेर अर्कै ठाउँमा लगेर कास्ट गर्नुपर्ने छ होइन। त्यसरी कङ्क्रिट बनाएको ठाउँमा अलि व्हिल ब्यारोमा लगेर हालिन्छ, कहिलेकाहीँ के गरिन्छ त, डम्परले लगेर हालिन्छ हो। त्यो डम्पर ट्रान्सपोर्ट गर्दाखेरिमा, प्लास्टिक कङ्क्रिटलाई ट्रान्सपोर्ट गर्दाखेरिमा त्यो रोडमा भएको भाइब्रेसनको कारणले गर्दाखेरि के भइदिन्छ त, कोर्स एग्रिगेटहरू यो फाइन एग्रिगेटहरू छुट्टिदिन्छ। त्यतिखेर पनि सेग्रिगेसन हुने चान्स हुन्छ भन्ने कुरा होइन। त्यसै गरी लङ लिफ्ट बाई स्किप एन्ड होइस्ट आर द अदर सिचुएसन प्रमोटिङ सेग्रिगेसन अफ कङ्क्रिट भन्नाले यो चाहिँ एकदम हाइटमा चाहिँ लिफ्ट गर्नुभयो भने त्यस्तो केसमा चाहिँ पनि हुनसक्छ भनेर भन्दैछ। अब ड्रपिङ अफ कङ्क्रिट फ्रम हाइट्स एज इन केस अफ प्लेसिङ कङ्क्रिट इन कोलम कङ्क्रिटिङ विल रिजल्ट इन सेग्रिगेसन यो मैले पहिला पनि भने जस्तो लाग्यो। के त, पिलरहरू उठाउँदाखेरि माथिपट्टि चाहिँ
फर्मवर्क राखिन्छ होइन, कति हाइट हुन्छ। अब एउटा तपाईँको एउटा फ्लोरको 10 फिट जति हाइट हुन्छ, 10 फिटको चाहिँ के हुन्छ होला 10 फिटको चाहिँ फर्मवर्क राख्यो अनि 10 फिट माथिबाट चाहिँ कङ्क्रिट खसा त्यो त बढी हाइटबाट खसा 1 मिटरभन्दा बढीबाट खसाउनु हुँदैन हो। त्यो कारणले गर्दाखेरि त्यो तपाईँको कोलममा चाहिँ के हुन्छ सेग्रिगेसन हुन सक्ने चान्सहरू हुनसक्छ। त्यही भएर द्याट इज अ ब्याड प्र्याक्टिस है। अनि for this reason, using the certain workability agents and pozzolanic materials will greatly help in reducing segregation. अब segregation हुनबाट बच्नलाई चाहिँ के युज गर्नु पर्यो त वर्केबल बनाउने कङ्क्रिटलाई के अरे कङ्क्रिटलाई चाहिँ बढी वर्केबल बनाउने खालको एजेन्ट्सहरू र पोजोलानिक मटेरियल्सहरू हाल्यो भने चाहिँ सेग्रिगेसन चाहिँ रोक्न सकिन्छ अथवा कम गर्न सकिन्छ भन्दै छ। द युज अफ एयर इन्ट्रेनिङ एजेन्ट एप्रिसिएबली रिड्युसेस सेग्रिगेसन। एयर इन्ट्रेनिङ एजेन्टले के गर्छ वर्केबिलिटी बढाइदिन्छ। अघि पनि भनियो अब वर्केबिलिटी बढाइयो भने चाहिँ सेग्रिगेसन जेनरली कम हुन सक्ने चान्सेसहरू हुन्छ है। एयर इन्ट्रेनिङ एजेन्टले र पोजोलानिक मटेरियलले चाहिँ सेग्रिगेसन चाहिँ घटाइदिने रहेछ। अब आउँ हामी ब्लिडिङमा है। ब्लिडिङ भनेको के त इट्स अ टाइप अफ सेग्रिगेसन है। जुन चाहिँ त्यो कङ्क्रिटमा हालेको पानी हुन्छ त्यो पानी चाहिँ माथि आएर तैरेर बस्थ्यो। हामीले मिक्सिङ गर्दाखेरि जुन वाटर युज गरेर आउँछौँ त्यो मिक्स गर्दाखेरिको वाटर चाहिँ आएर तैरिरह्यो। हामीले छुट्टै क्युरिङ गर्दाखेरिको पानी होइन कि मिक्स गर्दाखेरिको पानी चाहिँ आएर बस्दियो भने फ्रेस कङ्क्रिटमा आएर बस्दियो भने त्यस्तोलाई चाहिँ के हुन्छ त ब्लिडिङ भन्छौँ होइन। इट इज अ पार्टिकुलर फर्म अफ सेग्रिगेसन। यो पनि एउटा टाइपको सेग्रिगेसन नै हो जुनमा चाहिँ वाटर चाहिँ छुट्टिन्छ होइन। अब सेग्रिगेसनमा चाहिँ प्रत्येक सबै इलिमेन्ट सबै त्यो इन्ग्रेडियन्ट्सहरू छुट्टिने भयो। जस्तै एग्रिगेट चाहिँ सबभन्दा तल गएर बस्ने भयो, त्यसपछि स्यान्ड बस्ने भयो, त्यसपछि सिमेन्ट बस्ने भयो, त्यसपछि वाटर बस्ने भयो। तर ब्लिडिङमा चाहिँ के हुन्छ त पानी मात्रै आएर माथि बस्दिन्छ है। इन विच सम अफ द वाटर फ्रम द कङ्क्रिट कम आउट टु द सर्फेस अफ द कङ्क्रिट बिङ अफ द लोएस्ट स्पेसिफिक ग्राभिटी एमङ अल द इन्ग्रिडियन्ट्स अफ कङ्क्रिट है। सबभन्दा कम स्पेसिफिक ग्राभिटी भएको के त पानी, गिट्टी, स्यान्ड, यो सिमेन्ट र वाटरमा चाहिँ सबभन्दा कम ग्राभिटी स्पेसिफिक ग्राभिटी भएको पानी। सो पानी माथि आएर बस्दियो त्यस्तो केसलाई ब्लिडिङ भन्ने। अब ब्लिडिङ इज प्रिडोमिनेन्टली अब्जर्भ इन हाइली वेट मिक्स ब्याड प्रपोर्सन एन्ड इन्सफिसियन्टली मिक्स्ड कङ्क्रिट। भनेको यदि कङ्क्रिटलाई हामीले चाहिँ धेरै पानी हाल्यो वाटर सिमेन्ट रेसियो एकदम बढी राख्यौँ भने त्यस्तो केसमा के भन्ने हामीले हाइली वेट मिक्स भन्ने त्यस्तो कङ्क्रिट होइन। त्यस्तो कङ्क्रिटमा चाहिँ ब्लिडिङ जुनमा चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ एकदम बढी हालिहाल्छ त्यस्तो केसमा चाहिँ ब्लिडिङ हुनसक्छ। र ब्याडली प्रोपोर्सन भन्नाले जुन त्यो वाटर सिमेन्ट रेसियो र सिमेन्ट एग्रिगेट रेसियो त्यो चाहिँ ह्यापजर्डली राखेको केसमा पनि ब्लिडिङ हुनसक्छ। र इन्सफिसियन्टली मिक्स्ड कङ्क्रिट भन्नाले के त त्यो राम्रोसँग त्यसलाई मिक्स नगरेको, राम्रोसँग तपाईँको नगोलेको खालको मिक्सरमा थोरै टाइम राखेको अथवा ह्यान्ड मिक्स गर्दाखेरि राम्रोसँग सबैतिर पानी र यो सिमेन्ट स्यान्ड एग्रिगेट चाहिँ राम्रोसँग नगुलेको त्यस्तो खालको कङ्क्रिटमा चाहिँ ब्लिडिङ हुन सक्ने चान्स बढी हुन्छ भनेर भन्दैछ है। अनि कहिलेकाहीँ चाहिँ के भइदिन्छ पानी सँगसँगै चाहिँ सिमेन्ट पनि आएर माथि आएर जम्दिन्छ। सिमेन्ट र पानीको जुन कम्पोजिसन हुन्छ त्यो जुन चाहिँ एउटा मिक्सर जस्तो बनेको हुन्छ त्यो चाहिँ माथि आएर बस्दिन्छ होइन। त्यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ त ब्लिडिङ भन्छौँ है। समटाइम्स एलोङ विथ दिस वाटर सर्टेन क्वान्टिटी अफ सिमेन्ट अल्सो कम्स टु द सर्फेस एन्ड फर्म्स सिमेन्ट पेस्ट विथ वाटर कल्ड ल्याटेन्स। त्यो वाटर सँगसँगै सिमेन्ट पनि माथि आउँछ, त्यसले सिमेन्ट पेस्ट बनाउँछ। त्यो सिमेन्ट पेस्टलाई चाहिँ के भनिन्छ भन्दाखेरि ल्याटेन्स। भने एग्रिगेट कोर्स एग्रिगेट र फाइन एग्रिगेट दुइटै चाहिँ के गरेर आउँछ तल बटममा चाहिँ सेटल डाउन भएर बसिरहेको हुन्छ। भने सिमेन्ट र वाटर चाहिँ माथि आएर बस्यो भने त्यसलाई ल्याटेन्स भन्ने है। त्यसै गरी अल द सेम इट क्यान बी रिड्युस्ड बाई प्रपर प्रपोर्सनिङ एन्ड युनिफर्म एन्ड कम्प्लिट मिक्सिङ। अघि पनि भनिहाल्यो यसको मेन कारण भनेको के त ब्याडली प्रपोर्सन मिक्स्ड अथवा इन्सफिसियन्टली मिक्स्ड कङ्क्रिट होइन। प्रपर प्रोपोर्सनिङ गरियो भने भन्नाले वाटर सिमेन्ट रेसियो र सिमेन्ट एग्रिगेट रेसियो ठिक्क हामीले चाहिने मात्रामा राखियो भने चाहिँ ब्लिडिङलाई एभोइड गर्न सकिन्छ।
त्यसै गरी मिक्स गर्दाखेरि राम्रोसँग मिक्सर चाहिँ ठिक्क टाइमसम्म चलायो, त्यसपछि ह्यान्ड मिक्स गर्दाखेरि सबैतिर पानी ले चाहिँ छोयो भने अथवा त्यो राम्रोसँग मिक्स गरियो भने चाहिँ के भइन्छ त के भइदिन्छ त भन्दाखेरिमा यसलाई ब्लिडिङलाई चाहिँ रोक्न सकिन्छ। युज अफ फाइनली डिभाइडेड पोजोलानिक मटेरियल्स रिड्युसेस ब्लिडिङ बाई क्रिएटिङ अ लङ्गर पाथ फर द वाटर टु ट्राभल्स। अब यो ब्लिडिङको बेसिकली कसरी हुन्छ भनेर थ्योरिटाइज गरेको छ भन्दाखेरि तपाईँको जुन पानी माथि आउँदाखेरि कसरी माथि आउँछ भन्दाखेरि तल जुन होमोजिनस मिक्सचर बनाउन खोज्या हुन्छ मिक्सरले, त्यसलाई ल्याएर कम्प्याक्सन गरिसकेपछि जुन पानीहरू हुन्छ तल कङ्क्रिटको लोवर चाहिँ सेक्सन्सहरूमा, अलिक कम हाइट भएको सेक्सन्सहरूमा त्यहाँबाट पानी चाहिँ एउटा च्यानल जस्तो बनाएर अथवा ब्लिड वाटर च्यानल भन्छ त्यसलाई, त्यो च्यानल जस्तो बनाएर माथि आउँछ, माथि आएर चाहिँ तैरिन्छ भनेर भन्ने हुन्छ होइन। अब त्यो ब्लिड वाटर च्यानलहरू चाहिँ यदि पोजोलानिक मटेरियल तपाईँले युज गर्नुभएको छ भने त्यो चाहिँ फाइन हुन्छ नि त। त्यो पोजोलानिक मटेरियलहरू फाइन हुन्छ। हो त्यो फाइन पोजोलानिक मटेरियल चाहिँ ब्लिड वाटर च्यानल जुन क्यापिलरी ट्युब जस्तो तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, त्यो क्यापिलरी ट्युबलाई चाहिँ त्यो फाइनली डिभाइडेड पोजोलानिक मटेरियल चाहिँ त्यहाँ त्यो च्यानलमा गएर बसेको कारणले गर्दाखेरि जुन त्यो ब्लिड वाटर च्यानल चाहिँ सिधा स्ट्रेट हुँदैन, बाङ्गोटिङ्गो हुन्छ। त्यो कारणले गर्दाखेरि पानी माथि आउन गाह्रो हुन्छ। त्यही भएर पोजोलानिक मटेरियल हाल्यो भने ब्लिडिङलाई पनि कन्ट्रोल गर्न सकिन्छ होइन। इट हेज बिन अलरेडी डिस्कस द्याट द युज अफ एयर इन्ट्रेनिङ एजेन्ट इज भेरी इफेक्टिभ इन रिड्युसिङ द ब्लिडिङ। त्यसै गरी एयर इन्ट्रेनिङ एजेन्ट हाल्यो भने पनि ब्लिडिङ चाहिँ हामीले कम गर्न सकिन्छ भन्दैछ है। त्यसै गरी फाइन सिमेन्ट युज गरियो भने होइन, फाइनर सिमेन्ट युज गरियो भने भन्नाले प्रत्येक पार्टिकल चाहिँ सिमेन्टको पार्टिकल चाहिँ जति मसिनो बनायो त्यति चाहिँ ब्लिडिङ कम हुन्छ है। त्यसै गरी अल्काली यदि कम छ भने त्यतिखेर पनि ब्लिडिङ कम हुन्छ भन्दैछ होइन। र यो अलिकति लिन मिक्सेस बनाउन खोज्नुपर्छ भन्नाले वाटर सिमेन्ट रेसियो चाहिँ जति सक्दो कम हाल्यो भने ब्लिडिङ चाहिँ कम हुन्छ है। हामीले अब ब्लिडिङ भनेको के हो थाहा पायौँ, सेग्रिगेसन भनेको के हो थाहा पायौँ होइन। सेग्रिगेसन भनेको छुट्टिने रहेछ एग्रिगेटहरू यो सिमेन्ट के अरे फाइन एग्रिगेट, कोर्स एग्रिगेट, सिमेन्ट, वाटर चाहिँ एकअर्कासँग छुट्टिने कारण किन त भन्दाखेरि एक्सेसिभ भाइब्रेसन भएको कारणले गर्दाखेरि अथवा एकदम डिजाइन मिक्स चाहिँ मिक्सचर चाहिँ अलिक खतम खालको भएको कारणले गर्दाखेरि र तपाईँको अलिक ट्रान्सपोर्ट गर्दाखेरि अलिक धेरै नै टाढा लाने कारणले गर्दाखेरि सेग्रिगेसन हुन सक्ने रहेछ। र अलि हाइटबाट चाहिँ झारेर कङ्क्रिट प्लेस गरियो भने त्यतिखेर सेग्रिगेसन हुँदो रहेछ। त्यसलाई चाहिँ रेमेडी चाहिँ के त भन्दाखेरि एयर इन्ट्रेनिङ एजेन्ट युज गर्ने र पोजोलानिक मटेरियलहरू युज गर्ने। अब ब्लिडिङ भनेको चाहिँ स्पेसल टाइप अफ सेग्रिगेसन हो। पानी र सिमेन्ट कहिले काहीँ माथि आइदिन्छ अथवा पानी मात्र कहिले काहीँ कङ्क्रिटको सौन्डमा माथि सर्फेसमा आइदिन्छ। त्यो सर्फेसमा आइदियो अब सिमेन्ट र वाटर दुइटै आयो भने त्यसले पेस्ट बनाउँछ। त्यो पेस्टलाई चाहिँ के भन्छ ल्याटेन्स भन्छ। अब किन आउँछ त भन्दाखेरि ब्लिडिङ पानी किन आउँछ त माथि भन्दाखेरि तपाईँको बेसिकल्ली एकदम हाइली वेट मिक्स अथवा वाटर सिमेन्ट रेसियो एकदम बढी हालेको कारणले गर्दाखेरि अथवा एकदम राम्रोसँग मिक्स नभएको कङ्क्रिट छ भने त्यस्तो केसमा पनि माथि आइदिन्छ होइन। कसरी आउँछ भन्दाखेरि ब्लिड वाटर च्यानलबाट माथि आउँछ। क्यापिलरी ट्युब जस्तो सानो एउटा ट्युब जस्तो त्यहाँ होलो खालको स्ट्रक्चर बन्छ, त्यहाँबाट पानी माथि आउँछ भनेर भन्दैछ होइन। अब त्यसलाई मिनिमाइज कसरी गर्ने त पोजोलानिक मटेरियल फाइनली डिभाइडेड पोजोलानिक मटेरियल हाल्ने। त्यो फाइनली डिभाइडेड पोजोलानिक मटेरियलले ब्लिड वाटर च्यानलहरूलाई बाङ्गोटिङ्गो बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि पानी माथि आउनलाई धेरै गाह्रो पर्छ। त्यसै गरी एयर इन्ट्रेनिङ एजेन्ट हाल्यो भने पनि हामीले ब्लिडिङ रोक्न सक्छौँ। त्यसै गरी के त फाइन सिमेन्ट एकदम पार्टिकल साइज एकदम सानो भएको सिमेन्टहरू हालियो भने पनि ब्लिडिङलाई रोक्न सक्छौँ होइन। त्यसै गरी रिच मिक्सेस चाहिँ सकेसम्म एभोइड गर्नु पर्यो। रिच मिक्सेस भन्नाले के त मैले अघि पनि भनेको थिएँ के अरे सिमेन्ट एग्रिगेट रेसियो चाहिँ के गर्ने त सिमेन्ट एग्रिगेट रेसियो चाहिँ के अरे सिमेन्ट एग्रिगेट रेसियो भन्दा सिमेन्ट एग्रिगेट रेसियो चाहिँ
बढी हाल्यो भने चाहिँ तपाईँको ब्लिडिङ चाहिँ कम हुन्छ। त्यसै गरी लिन मिक्सेस भनेको सिमेन्ट एग्रिगेट रेसियो कम हाल्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ ब्लिडिङ बढी हुन सक्ने चान्स हुन्छ। जति बढी सिमेन्ट हाल्यो त्यति राम्रो हुन्छ, ब्लिडिङलाई रोक्न सकिन्छ भन्ने कुरा। अब सेटिङ टाइम अफ कङ्क्रिट को बारेमा जाउँ। सेटिङ टाइम अफ कङ्क्रिट भनेको के हो त, बेसिकल्ली कङ्क्रिटलाई सेट हुन लाग्ने टाइम होइन। सेट हुने भनेको अब दुईवटा टाइपको सेटिङ हुन्छ कङ्क्रिटमा, इनिसियल सेट र फाइनल सेट हुन्छ होइन। अब सिमेन्टको सेटिङ टाइम त तपाईँहरूलाई थाहा छँदैछ। सिमेन्टको कन्स्ट्रक्सन मटेरियलमा तपाईँले भिक्याट्स एपरेटस युज गरेर सेटिङ टाइम निकाल्नु भएको थियो होइन। अब यो कङ्क्रिटको केसमा चाहिँ सिमेन्टको केसभन्दा अलिक फरक हुन्छ। ठ्याक्कै सिमेन्टकै टाइममै इनिसियल सेटिङ टाइम हुन्छ भन्ने हुँदैन। सेटिङ टाइम चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि कङ्क्रिटको सेटिङ टाइम चाहिँ वाटर सिमेन्ट रेसियोमा डिपेन्ड गर्छ होइन। त्यसै गरी टेम्परेचर कस्तो टेम्परेचरमा तपाईँले कङ्क्रिटिङ गरिरहनु भएको छ, सिमेन्ट कस्तो खालको युज गरिरहनु भएको छ, मिनरल एडमिक्सरको युज गर्नु भएको छ कि छैन, त्यसपछि प्लास्टिसाइडहरू युज गर्नु भएको छ कि छैन होइन। यो कारणले यिनीहरू प्रपर्टिजहरूमा चाहिँ तपाईँको सेटिङ टाइम अफ कङ्क्रिट डिपेन्ड गर्छ। अब इन्जिनियरलाई चाहिँ सिमेन्टको सेटिङ टाइम भन्दा पनि कङ्क्रिटको सेटिङ टाइम चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै अब वेन रिटार्डिङ प्लास्टिसाइजर्स आर युज द इन्क्रिज इन सेटिङ टाइम द ड्युरेसन अप टु विच कङ्क्रिट रिमेन्स इन प्लास्टिक कन्डिसन होइन। इन्क्रिजिङ सेटिङ टाइम भनेको इनिसियल सेटिङ टाइम चाहिँ बेसिकली सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ साइड इन्जिनियरको लागि। कतिखेर चाहिँ कतिखेरसम्म चाहिँ कङ्क्रिट प्लास्टिक बिहेभ गर्छ अथवा त्यसलाई डिफर्म गर्न सकिन्छ होइन। त्यो चाहिँ बडो महत्त्वपूर्ण क्वेसन हो। अब यो बेसिकल्ली सेटिङ टाइम अफ कङ्क्रिट चाहिँ केबाट पत्ता लगाइन्छ त हामीले पेनिट्रोमिटरबाट पत्ता लगाइन्छ। यो चाहिँ तपाईँहरूको त्यति धेरै सिलेबसमा पनि छैन, उल्लेखनमा पनि सोधेको छैन, त्यही भएर मैले चाहिँ पेनिट्रोमिटर टेस्ट चाहिँ स्किप गरेँ। तर पेनिट्रोमिटर टेस्टको बेसिकल्ली त्यसले के मेजर गर्छ भन्दाखेरि यो ग्राफमा हेर्न सक्नुहुन्छ। वाइ एक्सिसमा के छ त, यहाँ पेनिट्रेसन रेसिस्टेन्स अथवा एमपिएमा छ होइन। यो पेनिट्रेसन रेसिस्टेन्स चाहिँ पेनिट्रोमिटरले दिन्छ भने इल्याप्स टाइम चाहिँ एक्सिसमा छ, यहाँ हेर्न सक्नुहुन्छ। यो त टाइम भइहाल्यो होइन। अब कङ्क्रिट हालेदेखिबाट तपाईँ के गर्नुहुन्छ त, यो पेनिट्रेसन रेजिस्टेन्स चाहिँ सर्टन टाइमहरूमा चाहिँ नोट डाउन गर्दै जानुहुन्छ है। यसरी पोइन्टहरू यसरी अनि ल्याएर त्यो ग्राफमा प्लट गर्नुहुन्छ। प्लट गरिसकेपछि स्मुथ कर्भ जोइन गर्नुहुन्छ। स्मुथ कर्भ जोइन गरेपछि 3.5 एमपिए पेनिट्रेसन रेजिस्टेन्स हुँदाखेरिको टाइम कति हुन्छ त, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, इनिसियल सेटिङ टाइम अफ कङ्क्रिट भन्छौँ भने फाइनल सेटिङ टाइम अफ कङ्क्रिट चाहिँ के हो त होला, जब 27.6 एमपिए पेनिट्रेसन रेजिस्टेन्स हुन्छ त्यतिखेरको टाइमलाई चाहिँ के भन्छौँ त, फाइनल सेटिङ टाइम अफ कङ्क्रिट भन्छ। इनिसियल सेटिङ टाइम अफ कङ्क्रिट 3.5 एमपिए पेनिट्रेसन रेजिस्टेन्स हुँदाखेरि भने 27.6 एमपिए पेनिट्रेसन रेजिस्टेन्स हुँदाखेरिको टाइम चाहिँ के त, फाइनल सेटिङ टाइम अफ कङ्क्रिट हुन्छ है। यो चाहिँ सिम्पल यति मात्रै यो हेरौँ। यसमा चाहिँ पेनिट्रोमिटर टेस्ट चाहिँ मैले अलिकति स्किप भयो। यदि चाहनुहुन्छ भने अझै पढ्न मन छ भने चाहिँ तपाईँहरूलाई मैले बुक्स अपलोड गरेको छु। यो चाहिँ तपाईँको सेट्टीको किताब छ, टिम्समै हेर्न सक्नुहुन्छ तपाईँले, सेट्टीको किताबमा छ है। र अब जाउँ प्लास्टिक श्रिङ्केज। यो पनि एउटा फ्रेस कङ्क्रिटकै क्यारेक्टरिस्टिक्स हो। प्लास्टिक श्रिङ्केज नाममै छ होइन। प्लास्टिक भनेपछि प्लास्टिक कङ्क्रिटको प्रपर्टी आयो। श्रिङ्केज भनेको के हो त, भोल्युम घट्ने होइन। दिस इज द श्रिङ्केज द्याट द फ्रेस कङ्क्रिट अन्डरगोज अन्टिल इट सेट्स कम्प्लिटली। इट मे अल्सो बी कल्ड इनिसियल श्रिङ्केज, यसलाई इनिसियल श्रिङ्केज पनि भनिन्छ। दिस क्यान बी ड्यू टु एक्सेसिभ लस अफ वाटर। अब यो किन हुन्छ भन्दाखेरि बेसिकल्ली पानी चाहिँ यदि इभ्यापोरेसनले गर्दाखेरि जुन कङ्क्रिटमा हालेको पानी हुन्छ मिक्सिङ वाटर, त्यो मिक्सिङ वाटर चाहिँ इभ्यापोरेसनले गर्दाखेरि अथवा ब्लिडिङले गर्दाखेरि अथवा फर्म वर्कले सोसेर होइन, त्यो कारणले गर्दाखेरि वाटर घट्न गयो भने चाहिँ प्लास्टिक श्रिङ्केजहरू आउन सक्छ है। र यो एकदम धेरै प्लास्टिक श्रिङ्केज भयो भने चाहिँ क्र्याक्स डेभलप हुन्छ। इनिसियल स्टेजमा धेरै प्लास्टिक श्रिङ्केज भयो भने क्र्याक्स डेभलप हुन्छ। त्यो कारणले गर्दाखेरि लस अफ वाटर धेरै दिनु हुँदैन भनेर भन्छ है। अब यसको सोल्युसन चाहिँ के हो त भन्दाखेरि कसरी प्लास्टिक श्रिङ्केज हुनबाट रोक्ने त भन्दाखेरि क्युरिङ चाहिँ हामीले इनिसियल सेटिङ टाइम त्यो एन्ड भइसकेपछि नै सुरु गरिदिइहाल्ने।
जस्तो आज ढलान गराएको छ इनिसियल सेटिङ टाइम ल जेनरली ल 1 घन्टा छ भने तपाईँको एडमिक्सरहरू युज गरेर 1 घन्टा बनाउनु भयो भने 1 घन्टा पछि नै क्युरिङ सुरु गरिहाल्ने। त्यो कारणले गर्दाखेरि चाहिँ प्लास्टिक श्रिङ्केज हुन पाउँदैन है। त्यसै गरी सब ग्रेड चाहिँ लाई भिजाएर राख्ने अथवा तपाईँको भन्नु खोजेको एग्रिगेटलाई चाहिँ भिजाएर राख्ने होइन। एग्रिगेटलाई भिजाएर राखेपछि के हुन्छ त त्यो पानी जुन चाहिँ एग्रिगेटले पनि सोच्छ नि त पानी सर्टेन होइन। मिक्सिङ वाटर चाहिँ एग्रिगेटले पनि सोच्ने भयो। त्यो सोच्दाखेरिमा यदि एग्रिगेट ड्राई छ भने त्यसको एग्रिगेटमा भएको पोर्समा चाहिँ छिर्ने भयो वाटर। त्यो रोक्नको लागि चाहिँ एग्रिगेट पुरै सुपर सेचुरेटेड कन्डिसनमा राखिराख्ने, पानीले भिजाएर राखिराख्ने होइन। त्यो केसमा चाहिँ पानी एग्रिगेटले नलिइसकेपछि प्लास्टिक श्रिङ्केजबाट अथवा त्यो प्लास्टिक श्रिङ्केज हुनबाट बचाउन सक्छ। त्यसपछि प्रपर प्लेसमेन्ट, टाइमिङ एट्सेट्रा रहेछ। अब यो चाहिँ के भन्दाखेरि प्लेसमेन्ट गर्नलाई धेरै ढिला नगर्ने, प्लेसमेन्ट गरिहाल्ने भन्दैछ। प्लास्टिक श्रिङ्केजको तपाईँले कस्तो खालको क्र्याक हुन्छ भनेर क्र्याक देख्ने बित्तिकै चिन्नु पऱ्यो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले कङ्क्रिटमा कुनै कङ्क्रिटमा चाहिँ यस्तो खालको क्र्याक्स देख्नुभयो भने चाहिँ त्यो चाहिँ प्लास्टिक क्र्याकिङ हो है। यो चाहिँ सर्फेसमा चिरिक्क परेको जेनरली यो हुने नै यस्तै खालको क्र्याक्स हो है। प्लास्टिक श्रिङ्केज क्र्याक धेरै मात्रामा देखिन्छ। यो ढलानको छतहरूमा हेर्नुहुन्छ भने यो चुइने कारणहरू बेसिकली प्लास्टिक श्रिङ्केज क्र्याकले गर्दाखेरि हो है। यसको लागि मैले भनिहालेँ के त कज र इफेक्ट, कज र प्रिभेन्सन। कज किन त भन्दाखेरि पानी चाहिँ इभ्यापोरेसनले गर्दा अथवा ब्लिडिङले गर्दा अथवा फर्मवर्कले सोसेको कारणले गर्दाखेरि प्लास्टिक श्रिङ्केज हुन्छ। पानी चाहिँ घटेर जान्छ, त्यो कारणले गर्दाखेरि प्लास्टिक श्रिङ्केज हुन्छ। अब यसलाई यो प्लास्टिक श्रिङ्केजको प्रिभेन्सन चाहिँ के हो त भन्दाखेरि सब ग्रेडलाई ड्याम्पन गरेर युज गर्नु पऱ्यो पानी हालेर र क्युरिङ सुरु गरिहाल्नु पऱ्यो। जब इनिसियल सेटिङ टाइम एन्ड हुन्छ तब क्युरिङ सुरु गरिहाल्नु पऱ्यो र प्लेसिङ गर्नुलाई धेरै टाइम लाउनु भएन प्लास्टिक क्र्याकिङ। अब अर्को भनेको प्लास्टिक सेटलमेन्ट क्र्याक्स भन्ने छ। यो प्लास्टिक सेटलमेन्ट क्र्याकमा चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कङ्क्रिटको एउटा सेक्सन हो है। यहाँ रिबार छ, यो यिनीहरू रिबार हो है। के हुन्छ त भन्दाखेरि कङ्क्रिट चाहिँ सेटल डाउन भइदिन्छ क्या। कङ्क्रिट चाहिँ तपाईँको के त सेटल डाउन हुँदाखेरिमा भाइब्रेटर लगाएर सेटल डाउन हुँदाखेरिमा यो रेनफोर्समेन्टको माथिको भाग चाहिँ कम सेटलमेन्ट हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लेस सेटलमेन्ट। यो रेनफोर्समेन्टको माथिपट्टिको भागमा चाहिँ लेस सेटलमेन्ट लेखिरहेछ नि त। यहाँ चाहिँ लेस सेटलमेन्ट हुन्छ भने कङ्क्रिटको तलपट्टि जुन यो कङ्क्रिट भन्नु आउँछ यो रिबारको तलपट्टिको भागमा चाहिँ के हुन्छ त सेटलमेन्ट बढी भइदिन्छ। त्यो सेटलमेन्ट बढी भएको कारणले गर्दाखेरि यो रिबार चाहिँ रिबारको तल चाहिँ हेर्न सक्नुहुन्छ यहाँ भोइड क्रिएट हुन्छ होइन। यो भोइड क्रिएट हुन्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ माथि चाहिँ क्र्याक्स खालको आइदिन सक्छ रिबारको ठ्याक्कै माथि। त्यो रिबारमा ठ्याक्कै माथि चाहिँ यो प्लास्टिक कन्डिसनकै मैले कुरा गर्दैछु, हार्डन भइसकेपछिको कुरा गरिरहेको छैन। प्लास्टिक कन्डिसनमै यसरी क्र्याक्सहरू आउन सक्छ है। अब त्यो कस्तो यो रेनफोर्समेन्ट ठ्याक्कै माथि मात्रै क्र्याक हुन्छ यसको चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यो रेनफोर्समेन्ट छ, यहाँ रेनफोर्समेन्ट छ, यहाँ यो रेनफोर्समेन्ट छ होइन। यो रेनफोर्समेन्टको ठ्याक्कै माथि चाहिँ यसरी क्र्याक चाहिँ जस्तो जता जहाँनिर रेनफोर्समेन्ट छ त्यहाँ माथि चाहिँ क्र्याक छ यसरी होइन। त्यो हो यस्तो खालको आयो भने यसलाई चाहिँ प्लास्टिक सेटलमेन्ट क्र्याक भन्ने होइन। प्लास्टिक कन्डिसनकै तपाईँको यो चाहिँ एउटा प्रपर्टी हो बिकज अफ द सेटलमेन्ट डिफरेन्स इन द कङ्क्रिट एबोभ एन्ड बिलो द रिबार्स। अब रिबारको मात्रै नभएर यहाँ एग्रिगेट ठुल्ठुलो एग्रिगेट युज गर्नुभएको छ भने एग्रिगेटको तलमाथि डिफरेन्सियल सेटलमेन्ट अफ कङ्क्रिटले गर्दाखेरि पनि के हुन्छ त त्यो एग्रिगेट माथिपट्टि चाहिँ यसरी क्र्याक आउँछ। यहाँ रिबारको ठ्याक्कै माथि चाहिँ के भएको छ त क्र्याक आइरहेछ नि त यहाँ होइन। यसरी एग्रिगेट यदि भएको यहाँनिर एग्रिगेट भयो भने पनि एग्रिगेट ठ्याक्कै माथि चाहिँ यसरी क्र्याक आइदियो भने त्यस्तो केसमा पनि के हुन्छ त प्लास्टिक सेटलमेन्ट क्र्याक हुन्छ है। र यसको बेसिकली कसरी हुने थाहा भइहाल्यो, के हो थाहा भइहाल्यो। अब प्रिभेन्सनको बारेमा कुरा गरौँ। प्रिभेन्सन चाहिँ के भन्छ भन्दाखेरि जुन तपाईँले ढलान गरिरहँदाखेरिमा
यदि क्र्याक तपाईँले देख्नुभयो भने यो त प्लास्टिक स्टेजमै हुने हो भन्नाले वर्केबल स्टेटमै हुने हो। यदि ढलानमा यस्तो खालको क्र्याक्स देख्न थाल्नुभयो अथवा रेनफोर्समेन्ट माथि माथि चाहिँ यस्तो क्र्याक्स देख्न थाल्नुभयो भने के गर्नु पर्यो त त्यो जुन तपाईँसँग कर्नी हुन्छ कर्नीले गएर के गर्नु पर्यो त थप हान्नु पर्यो त्यो क्र्याक्सलाई सकेसम्म त्यहीँनिर पुर्नु पर्यो। र यदि भाइब्रेटर छ भने यता तलपट्टि निडल भाइब्रेटर युज गरिराख्ने अनि माथिबाट चाहिँ यसरी त्यो कर्नीले मिलाउने थप हाल्ने मिलाउने यो क्र्याकलाई पुर्न खोज्ने है। त्यसरी चाहिँ तपाईँको प्लास्टिक सेटलमेन्ट क्र्याकहरू चाहिँ एभोइड गर्न सकिन्छ भन्दैछ। अब अर्को भनेको स्लम्प लस। स्लम्प लस नाममै छ होइन। टाइम जति बढाउँदै गयो त्यति स्लम्पको भ्यालु के हुन्छ त घट्दै जान्छ। फ्रेस कङ्क्रिटमा जति टाइम बढाउँदै गयो त्यति स्लम्पको भ्यालु घट्दै जान्छ। अब स्लम्पको भ्यालु भनेको के हो? स्लम्प टेस्टबाट जुन कोनबाट कति तल झऱ्यो त्यो कोन फुकालिसकेपछि त्यो भ्यालु होइन त। स्लम्पको भ्यालु चाहिँ जति टाइम बढ्दै गयो त्यति घट्दै जान्छ। त्यस्तो केसलाई स्लम्प लस भन्छ। यसको मेजर कज चाहिँ के हो त? टाइम, टेम्परेचर र एग्रिगेट। जति टाइम बढाउँदै जानुभयो त्यति स्लम्प घट्दै जान्छ एउटा कुरा होइन। स्लम्प लस चाहिँ त्यति नै बढ्दै जान्छ भन्नु पर्यो होइन। स्लम्प घट्दै जान्छ तर स्लम्प लस चाहिँ बढ्दै जान्छ। र टेम्परेचर यदि तपाईँले तातो ठाउँमा चाहिँ कङ्क्रिटिङ गरिरहनु भएको छ भने चाहिँ स्लम्पको भ्यालु चाहिँ स्लम्प लसको रेट चाहिँ के हुन्छ त बढी हुन्छ चिसो ठाउँमा भन्दा। किनभने इभ्यापोरेसनले गर्दाखेरि पनि सर्टेन त्यहाँको वाटर चाहिँ उडिरहेको हुन्छ। अब जति वाटर कम भयो त्यति स्लम्प कम आउने हो होइन। हो अब यो टेम्परेचरमा त्यसरी डिपेन्डेन्ट गर्छ। अब अर्को भनेको एग्रिगेट भनेको चाहिँ हजुर स्लम्प भनेको चाहिँ के हो सर? स्लम्प भनेको हामीले कुरा गरिसकेका थियौँ। ल ठिकै छ म भन्छु। स्लम्प भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो एउटा फ्रस्टम भयो होइन। यो फ्रस्टममा चाहिँ तलपट्टि प्लेट राखेर हामीले के गर्छौँ त माथिबाट कङ्क्रिट चाहिँ हामीले यहाँ माथिबाट हाल्छौँ होइन। कङ्क्रिट भर्दै गएपछि लेयरमा तपाईँले कङ्क्रिट हाल्दै 25 चोटि ट्याम्प गर्दै 4 लेयरमा तपाईँले कङ्क्रिट हाल्नुहुन्छ होइन। कङ्क्रिट हालिसकेपछि के गर्नुहुन्छ त यो दुईवटा यो ह्यान्डल जस्तो छ नि यो ह्यान्डलमा चाहिँ चट्ट घुमाएर माथि सुत्त उचाल्नुहुन्छ। त्यो उचाल्दाखेरिमा कङ्क्रिट चाहिँ पहिला जुन यो कोन सेपमा हामीले कास्ट गरेको थियो कोन सेपमा हिलो कङ्क्रिटको कुरा गर्दैछु त्यो ग्रिन कङ्क्रिटको ग्रिन कङ्क्रिटलाई यो कोन सेपमा अथवा फ्रस्टम सेपमा कास्ट गर्दाखेरिमा फ्रस्टम सेपमै रहन्छ त रहँदैन। त्यो फ्रस्टम निकालिसकेपछि के हुन्छ त यसको सेप चाहिँ डिफर्म हुन्छ। कसरी डिफर्म हुनसक्छ? 3टा तरिकाले डिफर्म हुनसक्छ। एउटा चाहिँ यस्तो मोटे भुने मान्छे जसरी कङ्क्रिट चाहिँ सबैतिर यसरी अलिकति क्रस सेक्सन एरिया चाहिँ बढेको जसरी बस्न सक्छ हामीले त्यो फ्रस्टम निकालिसकेपछि भने कुनै कङ्क्रिट चाहिँ के हुनसक्छ त आधी यसरी टुक्रिएर चाहिँ तल झर्ने आधी चाहिँ यसरी बाँकी रहने होइन। आधी यहाँनिर यति भाग चाहिँ टुक्रिएर गयो तल झऱ्यो आधी चाहिँ यहाँ बसिराख्ने त्यस्तो खालको गरी पनि झर्न सक्छ। यस्तोलाई सियर भन्ने होइन। त्यसै गरी पुरै भत्याकभुत्तुकै त्यो धेरै हिलो कङ्क्रिट छ भने के हुन्छ त कङ्क्रिट कोन सेपमा राखेको कङ्क्रिट कोन निकाल्दाखेरि त पुरै गलत्तै तल झर्छ होइन। अब यो कोल्याप्स भन्छ त्यस्तोलाई ट्रु स्लम्प सियर स्लम्प कोल्याप्स भन्छ। अब स्लम्प भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि जुन यो कोनको टपमोस्ट लेभलभरि हामीले बनाएको थियौँ कङ्क्रिट त्यो टपमोस्ट लेभलबाट कति चाहिँ तपाईँको कङ्क्रिटको म्याक्सिमम हाइटसम्मको यो डिस्टेन्स क्या। जस्तो कङ्क्रिटको यो म्याक्सिमम हाइट यहाँसम्म थियो पहिला हामीले फ्रस्टममा राख्दाखेरि यो डट लाइनसम्म थियो भने फ्रस्टम निकालिसक्दाखेरि यो ब्लू कलरको लाइनसम्म पुग्यो यसको म्याक्सिमम हाइट कङ्क्रिटको स्लम्पको म्याक्सिमम हाइट। अब यो बिचको यो कति हाइट छ त होइन। यो बिचको कति हाइट छ त यसलाई चाहिँ के भन्छौँ त हामीले स्लम्प भ्यालु भन्छौँ। त्यस्तै यो सियर स्लम्पको केसमा चाहिँ के त भन्दाखेरि यो माथि फ्रस्टमको टपमोस्ट लेभलबाट यो सियर स्लम्पको मिन हाइटसम्म कति हाइट छ त कति छ त यो डिस्टेन्स यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरोले देखाइरहेको छ। यो एरोले देखाइरहेको चाहिँ के हो त स्लम्प सियर स्लम्पको भ्यालु भयो। त्यसरी कोल्याप्समको पुरै प्लुत्तै झरेको खालको कङ्क्रिटको चाहिँ के त माथि फ्रस्टमको हाइएस्ट लेभलदेखि स्लम्प झरिसकेपछिको लेभलसम्म कति हाइट छ त त्यसलाई चाहिँ कोल्याप्समको स्लम्पको स्लम्प भ्यालु चाहिँ यति यो एरोले देखाएको यहाँ यस्तो छ होइन। बुझ्नुभयो तपाईँले?
ल अब स्लम्प लसको हामीले कुरा गर्दै थियौँ। त्यसरी अब त्यो स्लम्प चाहिँ यो स्लम्प लसको कुरा गर्दाखेरिमा त्यो स्लम्प टेस्ट हामीले चाहिँ के गर्दैछौँ त भन्दाखेरि टाइम पछि फरक भर्खरै बनाउनु भएको 1 मिनेट भयो तपाईँले ठ्याक्क मसला बनाउनु भयो अथवा कङ्क्रिट बनाउनु भयो 1 मिनेटमा तपाईँको स्लम्प भ्यालु एउटा आउँछ भने तपाईँको 30 मिनेटमा अथवा 20 मिनेटमा चाहिँ 20 मिनेटमा कुरा गरौँ 1 मिनेट बनाउनु भयो मिक्सरबाट निकाल्नु भयो र 25 मिनेट भयो मिक्सरबाट निकाल्नु भयो त्यो दुईटा केसमा 25 मिनेट भएको केसमा चाहिँ स्लम्प के हुन्छ त कम आउँछ क्या 1 मिनेट मा स्लम्प टेस्ट गर्नुभयो भने त्यसको स्लम्पको भ्यालु चाहिँ जुन त्यो हाइट तल झरेका थियो नि कङ्क्रिट हो त्यो चाहिँ भ्यालु चाहिँ बढी आउँछ भने यदि 25 मिनेटपछि हेर्नु हो भने त्यो कम झर्छ क्या स्लम्पको भ्यालु कम आउँछ त्यसलाई चाहिँ स्लम्प लस भनिरहेको हामीले है अब त्यो चाहिँ टाइममा टेम्परेचरमा र एग्रिगेटमा डिपेन्ड गर्छ कस्तो खालको एग्रिगेट अब मोइस्ट एग्रिगेट छ भने चाहिँ के हुने भयो त के अरे ड्राई एग्रिगेट छ भने के हुने भयो त वाटर चाहिँ झन् बढी सोच्ने भयो त्यो कारणले गर्दा स्लम्प लस चाहिँ अझै बढी हुने भयो त्यो वाटर जति बढी भयो त्यति धेरै यो कोल्याप्स हुन सक्ने चान्स हुने हो नि त होइन त्यो अब प्रिभेन्सन अफ स्लम्प लस क्यान बी डन बाई रिड्युसिङ डिले इन कङ्क्रिट प्लेसमेन्ट भन्दाखेरि जति चाँडो कङ्क्रिटलाई प्लेसमेन्ट गर्यो अथवा तपाईँले 20 मिनट नलाइकन 5 मिनटभित्रै तपाईँले स्लम्प टेस्ट गरेर होइन 5 मिनटभित्रै तपाईँले लगेर चाहिँ कास्टिङ गरिदिनु भयो जहाँ साइडमा लगेर जस्तो सेप दिनुभयो यो दिइसक्नु भयो भने चाहिँ स्लम्प लसको प्रब्लमै आउँदैन नि होइन वर्केबिलिटी कम हुँदै हुँदैन नि होइन त्यसै गरी कुलिङ त्यो हुन त त्यो हुन्छ होइन तर त्यो प्रब्लमै भएन नि वर्केबिलिटी कम भएर उसलाई राख्नुपर्ने ठाउँमा राखिसकेको छ उसलाई के चाहिँ फेरि ट्रान्सपोर्ट गरेर कतै लिएर जानुपर्ने होइन होइन त्यो हो अब कुलिङ कङ्क्रिट अफ मेटेरियल्स होइन के भन्छ टेम्परेचर चाहिँ जति बढी भयो त्यति इभ्यापोरेसन हुन सक्ने चान्स हुन्छ त्यो कारणले गर्दाखेरि यदि हाई टेम्परेचरमा कङ्क्रिटिङ गरिरहनु भएको छ भने चिसो एग्रिगेट चिसो पानी चिसो सिमेन्टहरू सबै चिसो युज गर्नुभयो भने त्यो इभ्यापोरेसनको रेट चाहिँ कम हुन्छ नि त पानी कम घट्छ कङ्क्रिटमा भएको पानी कम घट्ने भयो त्यो पानी कम घटिसकेपछि स्लम्पको भ्यालु त्यो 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 पानी त्यो त्यो के भन्छ वर्केबिलिटीको मा त्यो पानी धेरै कम घटिसकेपछि वर्केबिलिटी पनि कम एफेक्टेड हुने भयो कम घट्ने भयो त्यो वर्केबिलिटी कम घट्नु भनेको के हो त स्लम्प लस पनि कम हुनु हो होइन त्यो हो त्यसै गरी युजिङ वेट एग्रिगेट युज गर्यो भने त्यो ड्राई एग्रिगेटको ठाउँमा वेट एग्रिगेट युज गर्यो भने उसले मिक्सिङ वाटर चाहिँ एग्रिगेटले धेरै सोच्ने भएन त्यो कारणले गर्दाखेरि धेरै पानी चाहिँ तपाईँको त्यो सिमेन्टसँग हाइड्रेसन भएर घोला बनाउन पायो त्यो कारणले गर्दाखेरि स्लम्प लस हुने केस चाहिँ कम हुने भयो स्लम्प लस चाहिँ कम हुने भयो किनभने एग्रिगेटले धेरै पानी सोच्न पाएन है बेसिकल्ली यही कुरा हो है अब यो च्याप्टर 1 चाहिँ हाम्रो आज सकिएको छ स्लम्प लसको बारेमा पढ्यो प्लास्टिक सेटलमेन्ट क्र्याकको बारेमा पढ्यो त्यस गरी प्लास्टिक श्रिङ्केजको बारेमा पढ्यो अलिकति यो सेटिङ टाइम अफ कङ्क्रिटको बारेमा हेरियो पेनिट्रोमिटर टेस्टको यो ग्राफ हो हजुर के भयो सेटिङ टाइम हजुर सेटिङ टाइम अफ कङ्क्रिट भनेको के त इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम दुईवटा टाइम हुन्छ कङ्क्रिटको है इनिसियल सेटिङ टाइममा चाहिँ के हुन्छ कङ्क्रिटको प्लास्टिक नेचर हुन्छ नि जुन त्यो हराउँछ ठ्याक्कै इनिसियल सेटिङ टाइम पछि भन्नाले मानव तपाईँको इनिसियल सेटिङ टाइम चाहिँ 30 मिनटको छ है मैले कङ्क्रिटको कुरा गरिरहेको छु नि तपाईँहरू सिमेन्टको भनेर झुकिनु होला सेटिङ टाइम अफ सिमेन्ट फरक कुरा हो सेटिङ टाइम अफ कङ्क्रिट फरक कुरा हो सेटिङ टाइम अफ सिमेन्ट भनेर हेर्नुहुन्छ भने सिमेन्टलाई पानीमा राखिसकेपछि त्यो सिमेन्ट पानीको मात्रै मिक्सर चाहिँ कति टाइममा सेट हुन्छ भनेर प्रपर टेस्ट गर्ने हो त्यसको कुरा गरेर आउँछौँ हामीले भने कङ्क्रिटको कुरा गर्दाखेरि फाइन एग्रिगेट कोर्स एग्रिगेट वाटर सिमेन्ट एडमिक्सर हाल्नु छ एडमिक्सर त्यो सबै कुरा हुने भयो होइन बेसिकल्ली त्यो फरक चाहिँ बुझ्नुपर्छ पहिला सुरु अब यो सेटिङ टाइम अफ कङ्क्रिट पनि सेटिङ टाइम अफ सिमेन्टको जस्तै दुईवटा टाइम हुन्छ इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम अफ कङ्क्रिट अब फाइनल सेटिङ टाइम अफ कङ्क्रिट चाहिँ धेरै समय
हुन्छ क्या त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला ग्राफ हेरेका थियौँ नि C3S र C2S को स्ट्रेन्थ गेन गर्ने प्रपर्टी कस्तो हुन्छ C2S ले एकदम पछि 1 वर्षपछि मात्रै तपाईँको C3S को स्ट्रेन्थ भेटाउँछ हैन त्यसै गरी 1 वर्ष 2 वर्ष धेरै पछिसम्म स्ट्रेन्थ चाहिँ ग्रो भइरहेको हुन्छ कङ्क्रिटको 1 वर्षसम्म स्ट्रेन्थ ग्रो भइरहेको हुन्छ अब फाइनल सेटिङ टाइम चाहिँ जेनरली त्यही भएर हाम्रो 1 वर्ष अलिक धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि कङ्क्रिटको केसमा धेरै इम्पोर्टेन्ट छैन इनिसियल सेटिङ टाइम अफ कङ्क्रिट चाहिँ एकदम इम्पोर्टेन्ट छ किन भन्दाखेरि तपाईँ साइट इन्जिनियरको रूपमा सोच्नुभयो भने अब तपाईँको मिक्सर चाहिँ रोडको चाहिँ यहाँ बसेर तपाईँले मिक्सर गरिरहनु हुन्छ भने रोडको कास्ट गर्नुपर्ने ठाउँ चाहिँ 500 मिटर पर लगेर कास्ट गर्नुपर्ने हुन्छ कोही केसमा हैन मिक्सरलाई नलान सकिने त्यहाँ नजिकै साइड लान नसकिने भने अब यहाँ बसेर डम्परमा त्यो मिक्सरले मसला बनाएर डम्परमा राखेर लगेर तपाईँले के गर्नुपर्ने हुन्छ त साइडमा 500 मिटर टाढा भएको कास्ट गर्ने ठाउँमा लगेर हाल्नुपर्ने हुन्छ है त्यो केसमा त अब धेरै टाइम लाग्छ नि त प्लास्टिक कङ्क्रिट चाहिँ यहाँ मिक्स गरिसक्नु भएको छ मसला बनाइसक्नु भएको छ 500 मिटर लानलाई मानौ तपाईँले 30 मिनट भन्दा 30 मिनट लाग्यो ल 30 मिनट लाग्यो भन्दा बाटोमै चाहिँ तपाईँको सुक्ने सक्ने चान्सेसहरू पनि आउन सक्छ होइन त्यो भएको कारणले गर्दाखेरि इनिसियल सेटिङ टाइम चाहिँ के हुन्छ त महत्त्वपूर्ण हुन्छ कङ्क्रिटको अब इनिसियल सेटिङ टाइम चाहिँ बेसिकल्ली पेनिट्रोमिटर टेस्टबाट थाहा पाउन सकिन्छ हो अब पेनिट्रोमिटर टेस्टमा कसरी के गर्छ भन्दाखेरि बेसिकल्ली तपाईँले जुन भिक्याट्स एपरेटसमा गरे हो त्यस्तै नै हो यसको बेसिक प्रिन्सिपल चाहिँ सानो चाहिँ पिन जस्तो हुन्छ भिक्याट्स एपरेटस याद छ भने पिनले तपाईँको के गरे हुन्छ त त्यो सिमेन्ट र वाटर पेस्टमा चाहिँ चट्ट डुबाउँदाखेरि कति डुब्यो भन्ने आधारमा त्यो सिमेन्ट चाहिँ कतिको सेट भएको छ अथवा इनिसियल सेटिङ टाइम चाहिँ यति डुब्यो भने यति एमाउन्ट अफ त्यो पिन चाहिँ यति हाइट छिर्यो भने सिमेन्ट वाटर पेस्टमा त्यो चाहिँ इनिसियल सेटिङ टाइम हो यति टाइममा भएको छ भने त्यो चाहिँ इनिसियल सेटिङ टाइम हो भनौँ अब फाइनल सेटिङ टाइम चाहिँ के भन्दा त्यो पिन चाहिँ यति डुब्यो भने चाहिँ फाइनल सेटिङ टाइम भनेर बनाएको छ होइन भिक्याट्स एपरेटसमा त्यसै गरी पेनिट्रोमिटर टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कति डुब्यो त्यसै त्यो भिक्याट्स एपरेटसमा भएको निडल जस्तै अथवा त्यो टिप जस्तै हामीले छिराउने हो कङ्क्रिटमा भिक्याट्स एपरेटसमा सिमेन्ट वाटर पेस्टमा छिराएको थियो भने यसमा चाहिँ कङ्क्रिटमा त्यो एउटा निडल जस्तो छिराउँछौँ त्यो निडल जस्तो छिराएर हामीले पेनिट्रेसन रेजिस्टेन्स चाहिँ पेनिट्रोमिटरबाट निकाल्छौँ पेनिट्रेसन रेजिस्टेन्स जुनको चाहिँ युनिट एमपिएमा हुन्छ त्यो सर्टिन टाइममा फरक टाइममा र त्यो कङ्क्रिटकै फरक ठाउँमा त्यसरी छिराउँदै गएपछि पेनिट्रेसन रेजिस्टेन्स अनि त्यो एउटा टेबल आउँछ त्यो टेबलमा भएको डाटा चाहिँ तपाईँले यसरी प्लट गर्न सक्नुहुन्छ होइन मानौ तपाईँको यही केसमा हेर्नुभयो भने 270 मिनेट जाँदाखेरि चाहिँ पेनिट्रोमिटर टेस्टमा चाहिँ कति आयो त हाम्रो भन्दाखेरि लगभग 2.5 आएछ होइन त्यसै गरी यो कति छ अब 250 70 भन्दाखेरि ल यो चाहिँ 290 जस्तो भनौँ न ल 290 मिनेटमा चाहिँ तपाईँको एउटा सर्टेन 3.5 एमपिए चाहिँ त्यो पेनिट्रोमिटरले भ्यालु दिन्छ हो त्यसरी अब विभिन्न पोइन्ट्सहरू तपाईँलाई यसरी पोइन्ट त्यो टेबलको फर्ममा पोइन्ट्सहरू पाउनुहुन्छ त्यो पोइन्ट्सलाई चाहिँ एक्स र वाइ हेर्दै प्लट गर्नु भएपछि त्यो पोइन्ट्सहरूलाई चाहिँ यसरी कर्भ यसरी बनाउनुहुन्छ होइन यसरी कर्भ कन्टिन्युअस कर्भ बनाइसकेपछि के गर्नुहुन्छ त अब इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम अफ कङ्क्रिट चाहिँ कसरी निकाल्नुहुन्छ त भन्दाखेरि यदि 3.5 एमपिएमा चाहिँ पेनिट्रेसन रेजिस्टेन्स डेभलप गर्नलाई कङ्क्रिटलाई 3.5 एमपिए पेनिट्रेसन रेजिस्टेन्स डेभलप गर्नलाई कति टाइम लाग्यो त त्यसलाई चाहिँ तपाईँले इनिसियल सेटिङ टाइम भन्नुहुन्छ भने फाइनल सेटिङ टाइम भनेको चाहिँ के त 27.6 एमपिए पेनिट्रेसन रेजिस्टेन्स डेभलप गर्नलाई कङ्क्रिटलाई यति पेनिट्रेसन रेजिस्टेन्स डेभलप गर्नलाई कति टाइम लाग्यो त त्यसलाई चाहिँ के भन्नुहुन्छ फाइनल सेटिङ टाइम भन्नुहुन्छ अब यो फिगरको टिपिकल इक्जाम्पलमा हेर्न सक्नुहुन्छ कति त लगभग यो 3.5 पेनिट्रेसन रेजिस्टेन्स हुनलाई लगभग यो 270 300 बिचको कति भयो त 300 के त 285 हुने भयो 290 मिनट चाहिँ यो डट लाइनमा 290 मिनट चाहिँ यो कङ्क्रिटको इनिसियल सेटिङ टाइम रहेछ
हैन। त्यसै गरी 390 मिनेट चाहिँ यो कङ्क्रिटको फाइनल सेटिङ टाइम रहेछ। हो, यसरी चाहिँ तपाईँले इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम निकाल्न सक्नुहुन्छ भनेको मैले। बुझ्नुभयो? कसले सोध्नु भएको? सर मैले सर बुझेँ सर। एउटा अझैको एउटा क्वेसन सोध्छु होला सर। भन्नु न। त्यो हुन्छ नि सर, हाम्रो ढलान गरिन्छ नि घरमा, त्यसमा हाल्ने त कन्क्रिटै हो नि होइन सर? हो। त्यो गरिसकेपछि होइन, प्रायः ततिर घरमा मैले देखिरहेको होइन सर, त्यो ढलान गरिसकेपछि त्यो वालमा हुन्छ नि होइन सर, त्यो 1-2 वर्षपछि अथवा केही सर्टेन टाइम पछि क्या त्यो वाल त्यो इँटाको ब्लक हुन्छ नि, त्यो क्र्याक आउँछ क्या सर। त्यो ढलान नगर्दा केही हुँदैन थियो होइन सर, तर जब ढलान गर्छ हुन्छ त्यस पछाडि त्यो वालमा प्रायः हुन्छ नि पुरै क्र्याक आएको हुन्छ क्या सर। त्यसको रिजन चाहिँ के हो सर? त्यो चाहिँ हामीले फ्रेम स्ट्रक्चरकै कुरा गर्दैछौँ नि होइन? हजुर सर त्यस्तै। त्यो बेसिकली पहिला सुरु हामीले पिलर ठडाउँछौँ है। कसरी गर्छौँ ढलान भन्दाखेरि स्ल्याब ढलानको कुरा गर्दै हुनुहुन्छ तपाईँले होइन? स्ल्याब ढलानमा तपाईँले पहिला सुरु पिलर उठाउँछौँ है। पिलर चाहिँ त्यसलाई उठाएपछि 14 दिन जति छोड्छौँ। 14 दिन जति छोड्नुपर्छ, किनभने पिलरले पनि आफ्नो स्ट्रेन्थ त गेन गर्नु पर्यो होइन? त्यसपछि भर्याङहरू हामीले चाहिँ गर्छौँ, कङ्क्रिटिङ गर्छौँ भर्याङहरू। अनि त्यसपछि त्यहाँ भर्याङ गरिसकेपछि के गर्छौँ त, अब स्क्याफोल्डिङ राखेर माथि ढलान गर्नुपर्ने ठाउँमा सबै फर्मवर्क स्क्याफोल्डिङ राखेर के गर्छौँ त, कङ्क्रिटिङ रिबारहरू राखेर अनि कङ्क्रिटिङ गर्छौँ होइन? त्यो चाहिँ अब पिलर उठाउनु भएको छ अनि साइडमा वाल पनि पहिल्यै सुरु उठाइसक्नु भयो, माथि ढलान गर्नुभन्दा अगाडि नै उठाइसक्नु भयो भने है, सुन्नुहोस् है राम्रोसँग, तपाईँको भनेको केस चाहिँ मैले त्यही बुझिरहेको छु। पिलर उठाइसक्नु भएको छ र वाल पनि उठाइसक्नु भएको छ, त्यसपछि तपाईँले ढलान गर्नुभयो भने त्यो सर्टको केसमा चाहिँ ढलानको लेभलहरू नमिलेको कारणले गर्दाखेरि पिलरले सबै लोड दिँदैन। जब पिलरको हाइटभन्दा वालको हाइट मानौ ल तपाईँको 1 सेन्टीले मानौ बढी छ भने वालले स्ल्याबको यो बिमको वेट लिइदिन्छ। त्यो कारणले गर्दाखेरि वालमा क्र्याक हुन सक्ने सम्भावना बढी हुन्छ। बुझ्नुभयो दिलीप? हजुर हजुर हो, त्यो कारण हो। हजुर हजुर भन्छ नि सर। त्यो चाहिँ अनि त्यसरी स्ल्याबको अनि बिमको वेट वालले लिदियो भने त वालमा चाहिँ अब त्यसको स्ट्रेन्थ कति नै हुन्छ र पार्टिसन वाल अब अब यो दुईवटा इँटाको थिकनेस हुन्छ, त्यसले चाहिँ त्यत्रो माथिको स्ल्याबको वेट लिन नसक्ने कारणले गर्दाखेरि क्र्याक्स आउने हो है बेसिकल्ली। त्यही भएर मैले पहिला अस्ति कसले पनि क्वेसन सोधे हो, यो चाहिँ फ्रेम स्ट्रक्चरमा पहिला वाल लगाउनु ठिक कि पहिला चाहिँ तपाईँको पहिला यो स्ट्रक्चर मात्र बनाएर पछि वाल लगाउन ठिक भन्दाखेरि यो पनि एउटा रिजन हो। तपाईँले भन्नुभएको क्वेसन ठ्याक्कै पोइन्टमै चाहिँ पहिला सुरु पिलर, अब तपाईँले मानौ पिलर मात्रै उठाउनु भएको छ, वाल उठाउनु भएको छैन भने त्यो वालले त लोडै लिनु भएन नि, पिलरले जति लिन्छ होइन? बुझ्नुभयो? बुझेँ सर। ल, अरू केही क्वेसन छ सर? आज एउटा क्वेसन छ है सर। भन्नु न सर। त्यो यो चाहिँ सर होइन सर, जस्तै यो प्राय अरेबियन कन्ट्रीमा हुन्छ नि होइन सर, बिल्डिङहरू ठुल्ठुलो बन्या हुन्छ नि होइन सर? हजुर। त्यसमा कन्क्रिटको मात्रा पनि धेरै लाग्छ होइन सर, किनकि त्यो स्काई स्क्राइबर जस्तै बुर्ज खलिफा भयो अनि चाइनाकै स्याङ्घाई टावर भयो होइन सर, त्यसमा कन्क्रिटको मात्रा पनि एकदम हाई लाग्छ नि त होइन सर? हो। अब त्यही माथि दुबईको कुरा गर्दाखेरि चाहिँ त्यहाँ त डेली टेम्परेचर भनेको त 55 डिग्रीमा हुन्छ नि त होइन सर? एकदम हो। अब त्यसले गर्दाखेरि त हामीले कन्क्रिट प्रिपेयर गर्दाखेरि त त्यो कन्क्रिट त त्यो कन्क्रिट चाहिँ तपाईँको वाटर सिमेन्ट रेसियोको कुरादेखि होइन तपाईँको धेरै चिजमा अफेक्ट गर्छ। तपाईँले त्यहाँनिर चाहिँ कङ्क्रिट यो एग्रिगेटहरूलाई चिस्याएर राख्नुपर्नेदेखि लिएर टेम्परेचर घटाउनलाई पनि एडमिक्सरहरू पाइन्छ। त्यस्तो खालको जे टेम्परेचर त्यो हिट अफ हाइड्रेसन चाहिँ मिनिमाइज गर्नको लागि जे गर्न सकिन्छ त्यो गर्छन् उनीहरूले। तपाईँको त्यो चाहिँ है कोडमा पनि तपाईँको यो
यति टेम्परेचर भन्दा अब हामी बिस्तारै अर्को च्याप्टर 2 मा पुग्दैछौँ। च्याप्टर 2 मा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब लेमन मान्छेले के भन्छ 1 3 6 को मसला बना भन्छ हैन। त्यसैले उसले जानेछ उसले गर्छ। तर हामी इन्जिनियर भइसकेपछि डिजाइन मिक्स भन्छौँ। डिजाइन मिक्स भनेको तपाईँ एग्रिगेट कस्तो छ, कस्तो टेम्परेचरमा तपाईँले गरिरहनु भएको छ, पानी कस्तो प्रयोग गर्नु भएको छ, सिमेन्ट कस्तो प्रयोग गर्नु भएको छ, सबै कुरा हेरेर ल यो हामीले डिजाइन गर्नुपर्छ। तरकारी बनाउँदै हुन्छ भने एउटा तरकारीको एउटा टेस्ट पाउनको लागि मसला यति हाल्नुपर्छ, नुन यति हाल्नुपर्छ, टमाटर यति हाल्नुपर्छ भन्ने कुरा त्यो कुकले भन्छ नि त, हो कि हैन? राम्रो खालको रेस्टुरेन्ट जानु भने कुकले त्यो भन्छ नि। हामी त्यही गर्ने। मसला बनाउन चाहिँ 1 3 6 को मसला बनाउने भनेर भन्ने होइन। यो 1 चम्चा चिनी, के अरे 1 चम्चा नुन, 1 चम्चा मसला यति हाल्दै होइन। पुरै वे गरेर जोखेर तपाईँको यस्तो खालको एडमिक्सर, यस्तो खालको एग्रिगेट, यस्तो खालको उ छ, त्यो सबै प्यारामिटर्सहरू अनुसार हामीले यसरी मिक्स गर्यौँ भने यति स्ट्रेन्थ अफ कङ्क्रिट आउँछ भनेर सबै हामीभन्दा अगाडिका इन्जिनियरहरूले के गर्दैका छन् भन्दाखेरि ट्याबुलेट गर्दैका छन्। उनीहरूले चाहिँ धेरै एक्सपेरिमेन्ट गरेर एग्रिगेट यस्तो भयो भने यस्तो खालको प्रपर्टी आउँछ, अब सिमेन्ट यस्तो खालको हाल्यो भने यस्तो त्यो सबै यो ग्राफको फर्ममादेखि लिएर धेरै कुरा छ। अब त्यसलाई आइएस कोड्स भनिन्छ होइन। हामी चाहिँ इन्टरनेसनल भन्दा पनि यो इन्डियन स्ट्यान्डर्डको कोड्सहरू फलो गर्छौँ। नेपाल बिल्डिङ कोडहरू पनि छ अलिकति। अब त्यसमा चाहिँ हामीले त्यति धेरै डेभलप गर्दैनौँ। तर त्यो कोड्सहरूमा हेर्छौँ पुरानो मान्छेहरूले हामीलाई सिकाएका जुन त्यो डाटाहरू दिएछ, त्यो डाटाहरू अनुसार ल यस्तो गर्यो भने चाहिँ हामीले चाहेको स्ट्रेन्थ आउँछ। यति टेम्परेचरमा चाहिँ यति चाहिँ वाटर सिमेन्ट रेसियो हाल्नुपर्छ, यति एडमिक्सर हाल्यो भने चाहिँ यति स्ट्रेन्थ आउँछ भन्ने कुराहरू त्यो कोड अनुसार फलो गर्दै डिजाइन गर्छौँ हामीले। है दिलीप, तपाईँले खोज्नु भएको एन्सर पाउनुभयो? हजुर सर। ल अरू के क्वेसन छ? छैन सर। 3:24 भयो है। अब मैले चाहिँ अलिकति ओल्ड इज गोल्डको होमवर्क पनि दिएको छु, हेर्नु भएको छ है असाइनमेन्ट? रिची थापा सुनिरहनु भएको छ? हेलो रिची, हेलो, माइक बिग्रियो कि के भयो? हजुर सर। सुनिरहनु भएको छ, बुझिरहनु भएको छ नि? हजुर ठिक छ। त्यसो भए एक्चुअली ओल्ड इजको मैले असाइनमेन्ट पनि दिएको छु, हेर्नु होला असाइनमेन्ट है। त्यो चाहिँ ओल्ड इज गोल्डको सोल्युसन भन्ने दिएको छु। त्यो ओल्ड इज गोल्डको तपाईँको फोटोको पिडिएफ बनाएर पिडिएफ पनि अपलोड गरेको छु। त्यो पिडिएफमा जेनरली क्वेसन नम्बर 1 को ए र बीमा चाहिँ च्याप्टर 1 को क्वेसनहरू हुने गर्छ। त्यो 1 को ए र बी को क्वेसनहरू चाहिँ तपाईँहरूले क्वेसन सहित एन्सर लेखेर प्र्याक्टिस गर्नुभयो भने इक्जाममा पनि सजिलो हुन्छ। अहिले मैले बोले त्यो सुनेको भरमा तपाईँहरूलाई इक्जाममा लेख्न गाह्रो हुन्छ। सो आई वान्ट यु टु राइट डाउन, आई वान्ट यु टु सल्भ दोज क्वेसन्स। त्यो क्वेसन एक्चुअली हेर्नुभयो भने तपाईँहरूलाई नआएको क्वेसन, नआउने खालको क्वेसन के हुनसक्छ भनेर मैले अलिकति यहाँ प्रिपेयर गरेको थिएँ। यसमा चाहिँ तपाईँहरूलाई नआउने भनेको चाहिँ अरू सबै कुरा मेरै नोटमा भेट्न सक्नुहुन्छ। एउटा दुईवटा कुरा चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ। जस्तै एउटा क्वेसन सोधेको छ, ओपिसी इज एडमिरेबली सुइटेबल फर जेनरल कङ्क्रिट कन्स्ट्रक्सन वर्क्स, एक्सप्लेन दिस स्टेटमेन्ट विथ हेल्प अफ बोक्स इक्वेसन भनेर भनेको छ। बोक्स इक्वेसन भनेको के हो? तपाईँहरूलाई चाडा इक्वेसन मैले पढाइसकेको छु। त्यो चाडा इक्वेसन तपाईँहरूलाई थाहा छँदैछ होइन। बोक्स कम्पाउन्ड्सहरू पनि थाहा छँदैछ। ओपिसीमा जेनरली के हुन्छ त? त्यही हामीले भनेको जुन यो सबै हामीले पढाएका छौँ। यो अक्साइड्सहरूको कन्सन्ट्रेसन दियो भने हामीले सिलिकेट्स र एल्युमिनेट्स र एल्युमिनोफेराइट जुन यो चाडा छ C3S, C2S, C4AF र C3A, यो चाडा कम्पाउन्ड्सहरूमा को हामीले कन्सन्ट्रेसन पर्सेन्टेज कन्सन्ट्रेसन निकाल्न सक्छौँ भनेका छौँ होइन। त्यो चाहिँ ओपिसीकै लागि हो है। तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि यो क्वेसनमा चाहिँ ओपिसी को अक्साइड्सहरू त्यो पहिला सुरु लाइमस्टोनमा भएको अक्साइड्सहरू ल्याएर हामीले पकाएपछि चाहिँ यस्तो खालको यो बोक्स कम्पाउन्ड बन्छ। यो बोक्स कम्पाउन्ड्सहरू चाहिँ वाटरसँग रियाक्ट गरेर स्ट्रेन्थ गेन गर्दै तपाईँको त्यो कङ्क्रिटलाई चाहिँ स्ट्रेन्थ दिने हो भनेर
मिलाएर अलिकति सबै कुरा समेटेर लेख्नु पर्थ्यो। 8 मार्कको क्वेसन हो, त्यही भएर यो चाहिँ धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ है। मैले लगभग जे जति पढाएको छु कङ्क्रिटको हाइड्रेसन भन्दा अगाडि त्यो सबै लगभग एक्सप्लेन गर्दाखेरि राम्रै हुन्छ यो केसमा। अब ओपिसी भनेको छ, यसमा त्यो आत्तिनु पर्दैन। ओपिसी भन्ने बित्तिकै तपाईँको जस्ट पोर्टल्यान्ड के अरे पोजोलाना चाहिँ तपाईँको हालेको छैन ओपिसीमा भन्नेको मात्रै बुझ्नु होला, अरू त्यस्तो आत्तिनु पर्दैन है। अब यसमा बल्किङ अफ स्यान्डको पनि सोधेको छ। बल्किङ अफ स्यान्डको चाहिँ मैले पहिला पनि भने जस्तो लाग्छ। मैले त्यहाँ दिएको नोटमा चाहिँ एउटा प्र्याक्टिकल इक्जाम्पल मात्र छ। हिलो के अरे चिसो स्यान्ड हाल्यो भने र ड्राई स्यान्ड हाल्दाखेरि के फरक पर्छ भन्ने कुरा मात्र गरेको छु। अब यो वाट इज बल्किङ अफ स्यान्डमा चाहिँ तपाईँले इन्टरनेटमा हेरेर अथवा बुकमा हेरेर चाहिँ डेफिनेसन लेखेर लेख्नु होला। अब त्यो डेफिनेसन मात्रै लेखेर हुँदैन। बल्किङ अफ स्यान्डमा चाहिँ एउटा त्यो ग्राफ छ वाटर कन्टेन्ट र भोल्युमसँग रिलेटेड। त्यो ग्राफ चाहिँ अनिवार्य छ है यो बल्किङ अफ स्यान्डको लागि। 2 मार्क्समा होस् 1 मार्क्समा होस् जति मार्क्समा सोधे पनि त्यो ग्राफ चाहिँ बनाउनु होला है। त्यसै गरी अर्को क्वेसन छ डिफ्रेन्सिएट बिट्विन सिमेन्ट अक्साइड एन्ड सिमेन्ट कम्पाउन्ड्स भनेर। सिमेन्ट अक्साइड भनेको नझुकिनु होला तपाईँहरू, जुन हाम्रो लाइमस्टोनमा हुन्छ, जुन सिलिकामा हुन्छ, जुन अक्साइड्सहरू त्यो भट्टीमा पकाउनुभन्दा अगाडिको अक्साइड्सहरू होइन, त्यो रोटरी किलमा पकाउनुभन्दा अगाडिको अक्साइड्सहरू त्यो पकाइसकेपछि के बन्छ त बोक्स कम्पाउन्डहरू बन्छ होइन। C3A C4A बन्छ। त्यो CaO त्यस्ता कम्पाउन्ड्सहरू चाहिँ के भयो त सिमेन्ट अक्साइड्स भन्यो भने सिमेन्ट कम्पाउन्ड्स भनेको चाहिँ बोक्स कम्पाउन्ड। मेजर 4वटा अघि भनिहालेँ, C3A के त अनि अर्को C3S C2S अनि C4A होइन। यो 4वटा कम्पाउन्ड चाहिँ सिमेन्ट कम्पाउन्ड्सहरू भयो, नझुक्किनु होला सिमेन्ट अक्साइड र सिमेन्ट कम्पाउन्डमा। अर्को तपाईँहरूलाई नआउन सक्ने भनेको हिट अफ हाइड्रेसन र सिमेन्टिङ प्रपर्टिज बिचमा के रिलेसनसिप छ भनेर सोधेको छ। एउटा हिट अफ हाइड्रेसन र सिमेन्टिङ प्रपर्टिजमा त्यस्तो रिलेसनसिप चाहिँ त्यस्तो अब छ पनि छैन पनि भन्न मिल्छ। यो चाहिँ कस्तो खालको भन्दा एनालाइटिकल एन्सर र क्रिटिकल रूपमा लेख्न सक्नुपर्छ तपाईँले। छ कुन हिसाबमा भन्दाखेरि जब बोक्स कम्पाउन्ड वाटरसँग रियाक्ट गर्छ तब तपाईँको त्यो सिलिकेट CSH जेल बनाउँछ अथवा टोब्रोमोराइड जेल बनाउँछ। त्यो कारणले गर्दाखेरि स्ट्रेन्थ गेन गर्छ। त्यो छ भन्ने पर्सपेक्टिभमा त्यो हो, छैन भन्ने पर्सपेक्टिभमा तपाईँले ग्राफिकल्ली हेर्नुभयो भने मैले जुन एउटा त्यो एउटा पेजमा राखिदिएको छु ग्राफ है, सिमेन्टकोमा होला यो हेर्नुभयो भने यो दुईवटा ग्राफ हेर्नुभयो भने यो दुईवटामा कुनै पनि त्यस्तो सिमिल्यारिटी छैन फेरि है। त्यो कारणले गर्दाखेरि हिट अफ हाइड्रेसन र सिमेन्टिङ प्रपर्टिज सोधेको छ। सिमेन्टिङ प्रपर्टिज भन्नुको अर्थ स्ट्रेन्थ डेभलपमेन्ट नै हो है। यो नजिकिनु होला, यहाँ हिट अफ हाइड्रेसन लेखेको छु, स्ट्रेन्थ डेभलपमेन्ट लेखेको छु। यहाँ चाहिँ सिमेन्टिङ प्रपर्टिज नै हो। यो सिमेन्टिङ प्रपर्टिज यही हिसाबले एक्सप्लेन गर्नु होला, हिट अफ हाइड्रेसन पनि यही हिसाबले एक्सप्लेन गर्नु होला। र छैनको लागि चाहिँ यो दुईवटा ग्राफ बनाउनु होला। अब हुन्छको लागि चाहिँ मैले अघि भने जसरी हाइड्रेसन भएपछि सिमेन्टले स्ट्रेन्थ गेन गर्ने हो भन्नाले जुन बोक्स कम्पाउन्डले पानीसँग रियाक्ट गरेपछि त्यो CSH जेल बनाएर स्ट्रेन्थ गेन गर्ने हो। तर त्यो अनि त्यो गर्ने बेलामा चाहिँ जसको पानीसँग मिक्स हुने बेलामा बोक्स कम्पाउन्ड पानीसँग मिक्स हुने बेलामा चाहिँ एक्जोथर्मिक रियाक्सन हुन्छ। त्यो कारणले गर्दा हिट पनि प्रड्युस हुन्छ। त्यही भएर हिट अफ हाइड्रेसन चाहिँ सिमेन्टिङ प्रपर्टिजसँग डाइरेक्टली रिलेसन छ। जति बढी हिट अफ हाइड्रेसन आयो त्यति धेरै सिमेन्टिङ प्रपर्टिज चाहिँ इन्क्रिज भइरहेको हुन्छ कङ्क्रिटको भनेर नि लेख्न सक्नुहुन्छ। दुई तरिकाले एक्सप्लेन गर्न सक्नुहुन्छ यो है। अब अर्को भनेको विच कङ्क्रिट इज अब हट क्लाइमेटमा कुन चाहिँ कङ्क्रिट राम्रो हुन्छ, कोल्ड क्लाइमेटमा कुन चाहिँ कङ्क्रिट राम्रो हुन्छ भनेर भन्ने खालको क्वेसन छ है। त्यसमा चाहिँ के यो चाहिँ टेल क्वेसन जसरी राखेको छ के सोध्छ भन्दाखेरि त्यो विभिन्न अक्साइड्सहरूको कम्पोजिसन दिन्छ अनि बोक्स कम्पाउन्डको पर्सेन्टेज कम्पोजिसन निकाल भनेर सोध्छ। अनि त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि जुनमा चाहिँ तपाईँको हिट अफ हाइड्रेसन दिने के हो त? बेसिकली हिट अफ हाइड्रेसन दिने भनेको यो टेबलमा हेर्न सक्नुहुन्छ के हो सबभन्दा बढी हिट अफ हाइड्रेसन दिने भन्दाखेरि यो C3A। जुनमा चाहिँ C3A बढी छ त्यो चाहिँ कोल्ड क्लाइमेटमा राम्रो हुन्छ है। कोल्ड क्लाइमेटमा जुनमा चाहिँ C3A बढी छ त्यो कोल्ड क्लाइमेटमा राम्रो,
जुनमा चाहिँ C3A कम छ त्यो हट क्लाइमेटमा राम्रो। तपाईले C3A को कम्पोजिसन हेर्नुपर्ने हुन्छ त्यस्तो क्वेसनमा है। तपाईहरुलाई क्वेसनमा दिएको छ के त सिलिका यो सबै के भन्छ यो अक्साइड्सहरु यो CaO SiO2 Al2O3 को कम्पोजिसन दिया हुन्छ। यो कम्पोजिसन युज गरेर C3A C3S C2S C4F को कम्पोजिसन निकाल्नुहुन्छ। अनि यो कम्पोजिसन निकालिसकेपछि C3A को दुईटा दिएको हुन्छ तपाईलाई CaO SiO2 यिनीहरुको। अनि तपाईले क्वेसन हेर्नु भने बुझ्नुहुन्छ त्यहाँ C3A को कम्पोजिसन चाहिँ जुनमा बढी छ त्यो चाहिँ कोल्ड क्लाइमेटलाई राम्रो भने जुनमा कम छ त्यो चाहिँ हट क्लाइमेटलाई राम्रो है। त्यो हो तपाईहरुलाई कन्फ्युज हुन सक्ने भनेको। अर्को भनेको कङ्क्रिट एक्सप्लेन द रोल अफ वाटर इन कङ्क्रिट टेक्नोलोजी भनेर सोधेको छ। तपाईहरु यसमा नझुकिनु होला। कङ्क्रिट टेक्नोलोजीमा सबभन्दा दुईटा हो तपाईको मेजर रोल अफ वाटर के त भन्दाखेरि हामीले यहाँ पनि हेरेका छौँ के त पहिला सुरु मिक्स गर्नलाई अथवा मिक्सिङ वाटरको रूपमा, त्यसपछि के त कुलिङ वाटरको रूपमा, के रे कुलिङ भन्न आउँछ क्युरिङ वाटरको रूपमा हो। यो दुईटालाई चाहिँ अलिकति एक्सप्लेन गरिदिनु होला। त्यसपछि क्वालिटीको बारेमा सोधेको छ। क्वालिटीको बारेमा त तपाईहरुले यहाँ मजाले लेख्न सक्ने यहाँ छँदैछ हैन। क्वालिटी अफ वाटरको लागि यहाँनिर पनि छ pH यतिदेखि यति हुनुपर्छ भन्ने कुराहरु यहाँ धेरै एक्सप्लेन गराएको छ। यहाँ हेरेर लेख्न सक्नुहुन्छ तपाईले है। अब तैपनि अब मैले हेरे अनुसार यो भेटाएँ के कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ। र यो असाइनमेन्ट चाहिँ मैले ड्यु डेट अर्को हप्ताको मन्डे नै राखेको छु, मन्डे रातिसम्म। सो आई वान्ट यु टु फिनिश द्याट एन्ड सबमिट है। यसको चाहिँ मार्क्स पनि हुन्छ है। सबैलाई भनिदिनु होला। यहाँ त अब धेरैजना हुनुहुन्न अहिले। कतिजना हुनुहुन्छ भन्दाखेरि है त 15 जना हुनुहुन्छ। ल ठिकै छ। टाइम सकिसक्यो। ल म अब सकाइदिनु। एटेन्डेन्स त भइसक्छ, डोन्ट वरी। एटेन्डेन्स त मैले लिन्छु। असाइनमेन्ट बुझाउँदाखेरि चाहिँ ह्यान्ड्स इन भन्ने हुन्छ के अरे अप्सन, तपाईहरुलाई थाहा छ नि हैन। अब त्यो चाहिँ हेर्नु होला। मेरोमा चाहिँ यस्तो आउँछ है, स्क्रिन सेयर गर्दैछु मैले। अब कसले बुझाएको छ भने यहाँनिर चाहिँ टर्न इन भनेर भन्छ के अरे। अनि मैले यहाँबाट हेर्न मिल्छ है। ल अब आजको लागि चाहिँ यति गरौँ। क्वेसन छ हैन सर असाइनमेन्टमा? क्वेसन चाहिँ मैले छुट्टै दिएको चाहिँ छैन। मैले जस्ट त्यहाँ चाहिँ के भनेको छु भन्दा ओल्ड इज गोल्डको सोलुसन च्याप्टर 1 को सोलुसन गरेर पठाउनुहोस् भनेको छु। ओल्ड इज गोल्ड चाहिँ तपाईले त्यही यहाँनिर भेट्न सक्नुहुन्छ। कहाँनिर भन्दाखेरि कहाँ गयो एकछिन है त। जस्ट त्यो फाइल्स भित्र ओल्ड इज गोल्ड भन्ने छ, त्यहाँ भेट्न सक्नुहुन्छ तपाईले क्लास मटेरियल्स भित्र है। ल अहिलेलाई त्यस छुट्टी हो। के क्वेसन छ भने भन्न सक्नुहुन्छ? नभए अब चाहिँ छुट्टी। केही छ स्वस्तिक? छैन सर छैन, जाँदा भएन। हुन्छ हुन्छ हुन्छ। ल ल सबैजनालाई बाई बाई। थ्याङ्क यू फर यर एटेन्डेन्स। एन्ड गरेँ है त मैले। ल थ्याङ्क यू।